दर्शन नमस्ते एवं प्रेमपूर्ण साहित्यिक अभिवादन। सम्पूर्ण नेपाली साहित्य संसारका नियमित कार्यक्रमको प्रतीक्षामा रहनुभएका संसारभरिका नेपाली भाषा साहित्य प्रेमी, अनुरागी र नेपाली भाषा साहित्यलाई माया गर्नुहुने दर्शक, सर्जक, श्रोता तथा सम्पूर्ण भाषा साहित्य प्रेमी मनमुटुहरूलाई नेपाली साहित्य संसारको तपाईहरूको यो आफ्नै प्राणप्रिय कार्यक्रमको आँगनमा दिल ओछ्याएर हार्दिक सुस्वागत गर्न चाहन्छु। म प्रकाश पाण्डे अमेरिकाको क्यालिफोर्नियाबाट यतिखेर र नेपाली साहित्य संसारको सम्पूर्ण परिवार युनिटको तर्फबाट पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, शुभ प्रभात र सुस्वागतम। कार्यक्रमको आँगनमा आदरणीय दर्शक, श्रोता तथा सर्जक महानुभावहरू, आज मिति 2077 साल वैशाख 22 गते, तदनुसार मे महिनाको 4 तारिक 2020 र यति बेला नेपाली समयअनुसार 8:15 गइसकेको छ भने बिहानी समय, अमेरिकाको बिहानी समय 7:30 गएको छ। म प्रस्तुता प्रकाश पाण्डे अबको 1-1.5 घण्टाको समयावधि यहाँहरूलाई साथ दिन आएको छु र अबको 1-1.5 घण्टामा यहाँहरूले कमेन्ट बक्समा राखिदिनुभएका मिठा मिठा रचनाहरू, मिठा मिठा साहित्यिक कोसेलीहरूलाई साटासाट गरेर वाचन गराएर मनोरञ्जन, भरपूर मनोरञ्जन लिनेछौँ। आउनुहोस्, कमेन्ट बक्समा आफ्ना रचना, मिठा मिठा रचनाहरू पनि राखिदिनुहोस् र संसारभर यो कार्यक्रम र तपाईँका रचनालाई पुर्याउनु पर्ने र पुर्याउने जुन हाम्रो अभियान छ, त्यो अभियानलाई पूर्ण गरिदिनु हुन कार्यक्रम सेयर गरेर आफ्नो वालमा र ठुला ठुला ग्रुपहरूमा वाच पार्टी राखेर कार्यक्रमको भव्यतालाई थपिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साहित्यका रसपान गर्ने मिठा मिठा नेपाली भाषा साहित्यका कर्मी माउरीहरूद्वारा सिर्जित मिठा मिठा मह जस्ता गुलिया रचनाहरू वाचन गर्ने यो अभियानको 1-1.5 घण्टाको अवधिमा साथ दिन आएको तपाईँको नेपाली साहित्य संसार आफ्नै च्यानल हो र नेपाली साहित्य संसार अब युट्युबबाट पनि प्रसारित हुन थालेको छ। नेपाली साहित्य संसारको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र रचनात्मक कमेन्ट एवं आफ्ना र सर्जकहरूका रचना सुनेर प्रतिक्रिया पनि राखिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो बसाइलाई भव्यता थप्ने क्रममा अगाडि बढ्न चाहन्छु। आफ्नै एउटा रचनाको कोपिला टिपेर जो तपाईँहरू सबैमा समर्पित छ। यहाँहरू मेरा दर्शक, श्रोता, सर्जक र संसारभरबाट हेरिरहनुभएका नेपाली साहित्य संसार प्रेमी, नेपाली भाषा साहित्य प्रेमी र नेपाली साहित्य संसारका अमूल्य दर्शक, श्रोता र सर्जक महानुभावहरूलाई समर्पण गर्न चाहे मेरो यो रचना ताजा भर्खरै रचेको प्यारा सर्जकमा सुस्वागत गरे, खोलेर दैलो दिल। प्यारा सर्जकमा सुस्वागत गरे, खोलेर दैलो दिल। बाल्दै पानस द्वारमा शुभ घडा, दुबो दही चामल। बाल्दै पानस द्वारमा शुभ घडा, दुबो दही चामल। माला फूल बगान काव्य कविता, पूजा गरे शारदा। तारा चन्द्र र सूर्य झैं चहकिला, नक्षत्र साहित्यका। लेखौं शब्द मिठा चुनेर रसमा, बास्ना छरोस् अतर। भाषा संस्कृतिको कला र कृतिको सेवा जगेर नागर। सुन्दै गद्य तथा कथा गजलवा, उस्तै मिठा छन्दमा। भाषा सेवक राष्ट्रपुत्र पदवी, पाएर आनन्दमा। लेख्दा हुन्छ मजा, पढे पनि मजा, सुन्दा जै झन् मजा। लेख्दा हुन्छ मजा, पढे पनि मजा, सुन्दा जै झन् मजा। खसरा शब्द कसेर लेख्नु मनको, आगो खराने हुँदा।
खसरा शब्द कसेर लेख्नु मनको आगो खरानी हुँदा बाणौं काव्य सुधार चेर रसिला सर्वत्र संसारमा बाणौं काव्य सुधार चेर रसिला सर्वत्र संसारमा निम्ता गर्छु सधैँ समस्त कविको साहित्य संसारमा निम्ता गर्छु सधैँ समस्त कविको साहित्य संसारमा साहित्य संसारमा। हजुर पक्कै पनि साहित्य संसारमा हाम्रा समस्त कविहरूलाई कविमनहरूलाई नेपाली भाषा साहित्य प्रेमी मनमुटुहरूलाई हार्दिक स्वागत र निम्ता गर्न चाहन्छु। हरेक दिनको यो बसाइलाई मधुरता थप्नका लागि मैले सुरुवात गरिसकेको छु एउटा आफ्नै रचनाको कोपिला टिपाएर। अब भने यहाँहरूको रचनाको बाली भित्र्याउने बेला भएको छ। यो नेपाली साहित्य आकाशमा, नेपाली साहित्यको फाँटमा, नेपाली साहित्यको क्षितिजमा उदाएका हजुरहरू जस्ता नक्षत्र, तारा र चन्द्र सूर्य समानका हाम्रा सर्जकहरूका मिठा मिठा रचनाहरूलाई वाचन गरेर अबको अगाडि पाइलो चाल्न चाहन्छु। हेरौँ आजको सर्वप्रथम रचना, दैलो खोल्ने रचना कसको र के परेको छ। आहा, प्यारा हरिगुरुद्वारा प्रेषित गरिएको यो रचना पहिलो रचनाको रूपमा आजको दैलो खोल्ने रचना परेको छ। हरिप्रसाद रिमालद्वारा रचित यो कविता रहेको छ बसन्त तिलका छन्द। आहा, उक्ता बसन्त तिलका भज जगौगा बिहान रक्तिमा जडी प्रभात चुलबुलाउँछ। छन्द बसन्त मात्रै भन्नुभएको रहेछ, बसन्त तिलका सोधेको थिएँ, बसन्त रहेछ। बिहान रक्तिमा जडी प्रभात चुलबुलाउँछ, बिहान रक्तिमा जडी प्रभात चुलबुलाउँछ, दिवा सशक्त सूर्यको प्रभा सँगै रमाउँछ, निशा मुसुक हाँस्दछिन् अनेक तारका सँगै। आहा, यो त बिहान रक्तिमा जडी प्रभात चुलबुलाउँछ, दिवा सशक्त सूर्यको प्रभा सँगै रमाउँछ, निशा मुसुक हाँस्दछिन् अनेक तारका सँगै, हिमाल शोभनीय छन् गुराँस छन् जताततै, अनेक बाग छन् यहाँ अनेक पुष्पका थुङ्गा, अनेक बाग छन् यहाँ अनेक पुष्पका थुङ्गा, अनेक छन् यहाँ मिलेर अनेक एक छन् यहाँ मिलेर बस्दछन् सदा, अनेक एक छन् यहाँ मिलेर बस्दछन् सदा, अतृप्त तृप्त बग्दछन् बगानमा डुबेपछि, अतृप्त तृप्त बग्दछन् बगानमा डुबेपछि, अमूर्त मूर्त बन्दछन् सुगन्धमा पुगेपछि, मुनै मुना बटारिँदै र मस्किँदै परागको चुसुक्क चुस्दछन् सबै मिठास पुष्प बागको। आहा, चुसुक्क चुस्दछन् सबै मिठास पुष्प बागको, उदार भावना यहाँ छ बागमा मनोहर, उदार भावना यहाँ छ बागमा मनोहर, विशेष स्वर्ग झैँ छ यो हिमाल छेउको घर, विशेष स्वर्ग झैँ छ यो हिमाल छेउको घर, टलक्क टल्कने उँभो हिमाल नित्य हाँस्दछन्, टलक्क टल्किने उँभो हिमाल नित्य हाँस्दछन्, गुराँस पुष्पले तिनै हिमाल हेर्न व्यस्त छन्, मुनाल जातका चरा, मुनाल जातका चरा बसेर वृक्ष वृक्षमा लुआउनु छिटो भनी भनेर बस्दछन् यहाँ, लआउनु छिटो छिटो भनेर बस्दछन् त्यहाँ, छ मन्द वायुको प्रभाव मनोविनोद ल्याउने,
छ मन्द वायुको प्रभाव मनोविनोद ल्याउने सुटुक्क पस्दछौ सबै छ बाटिका रमाउने न शीतका प्रभावले अशान्त बन्नु पर्दछ न प्रीतका अभावले निराश झेल्नु पर्दछ न शीतका प्रभावले अशान्त बन्नु पर्दछ न प्रीतका अभावले निराश झेल्नु पर्दछ अशान्त शान्त बन्दछन् वसन्तका व्यवहारले अशान्त शान्त बन्दछन् वसन्तका बहारले अचेत चेतना मुना बगानमा गई फुले बनेर कोपिला थुङ्गा मुसुक्क मुस्कुराउँदा बनेर कोपिला थुङ्गा मुसुक्क मुस्कुराउँदा दियो बले समान छन् प्रफुल्ल चेतना सदा महिर्न मैरमाउने वसन्तको प्रभाव यो अछेद्य रोग आउँदा नहिँडिन आज पाइयो घरै बसेर सम्झँदै लुकेर आज खिन्न छु घरै बसेर सम्झँदै लुकेर आज खिन्न छु अनेक तिर्सनाहरू बरालिँदा म भिन्न छु अनेक तिर्सनाहरू बरालिँदा म भिन्न छु बरालिँदा म भिन्न छु। हार्दिक धन्यवाद हरिप्रसाद रिमाल झापा चारालीका अब्बल सर्जक दाजु अग्रज गुरु दाजु हरिप्रसाद रिमालज्यूलाई आजको रचनाको पहिलो रचनामा पढ्न सफल हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना पनि र यहाँको निरन्तर साहित्यिक यात्राको प्रगतिको शुभकामना साथ यहाँलाई यसै गरी हरेक दिन पढ्न पाइरहोस् भनेर मैले शुभकामना दिन चाहेँ। बिके बिराई सरले नमन प्रकाशज्यू भन्नुभएको छ मेरो भाइ प्रकाश भनेर माया गर्ने मेरा सम्पूर्ण दर्शक श्रोता र सर्जक महानुभावहरू नै मेरा उत्प्रेरणाका स्रोत हुनुहुन्छ। मेरा भाइ शङ्कर पाण्डेले हेरेर साथ दिइरहनु भएको छ, अलख निरञ्जन सर, यहाँ संसारभरिका सम्पूर्ण साहित्यप्रेमी अनुरागीहरूको मिठो गुनगुनाहान देखेको छु। अब भने फेरि पनि अर्को रचना राख्ने बेला भइसकेको छ। अर्को रचना हात पारिसकेको छु। आदरणीय भुवन शिवाकोटी चौघरेद्वारा पसिनाको डाम शीर्षकको कविता यतिखेर फेला पारेको छु। कविताको शीर्षक रहेको छ पसिनाको डाम। अचानक कालो बादलले ढाक्यो आकाश, बिजुली चम्कियो, चट्याङ गर्जदै तर्सायो मुटुको ढुकढुकी। म सानो मान्छेलाई ठुलाको छाता मुनि छहारी थिएन। दौडिएँ तर बालुवाको मैदानमा साना खुट्टाको दौडाइले कहाँ पुग्थ्यो र हलोको फाली दौडिँदै बर्सियो पानीका ठुला थोपा। बढ्दै गयो बाढीले खहरेहरू उर्लिए बीच मैदानमै रोकिनुको विकल्प भएन। चुट्नसम्म चुट्यो नुनिलो पानीले, अझै मजाले चुट्यो असिनाको वर्षाले। निलो भयो शरीर, पीडा घटेन। छाता ओढेर अग्लोमा उभिएकाहरू हाँसिरहेका थिए। जोतेर सिमाना छिचोलेपछि हेर्दै बिलायो असिना। परन्तु मेरो निलो शरीरभरि वरिपरि पसिनाको डाममाथि नुनिलो जलाशयभन्दा केही बाँकी बसेन। मेरो पसिनाको डाममाथि नुनिलो जलाशयभन्दा केही बाँकी बसेन, बस केही बाँकी बसेन। आहा, धेरै धेरै धन्यवाद आदरणीय कविमन भुवन चौघरे सरलाई, यो भुवन शिवाकोटी चौघरे सरलाई यो पसिनाको डाम शीर्षकको यो मिठो कविता मलाई लाग्छ मजदुर दिवसका सिलसिलामा रचिएको थियो। एकदमै मिठो रचनाका लागि धन्यवाद र शुभकामना पनि साहित्यिक प्रगतिको। यहाँलाई निरन्तर यसरी पढिराख्न पाइयोस् यहाँका रचनाहरू। नेपाली साहित्य संसारको आँगनमा यहाँलाई हर दिन स्वागत छ। अब भने बेला भएको छ फेरि अर्को कविता वाचन गर्ने। पीडित नारीको बिलौना भनेर बिके बिराई सरले एउटा कविता पठाइदिनु भएको छ। बिदा खुलाइदिनु भएको भए अझै राम्रो हुन्थ्यो भन्ने मैले अनुमान गरेको छु। कृपया आफ्ना रचनाहरू राख्दा बिदा खुलाइदिन नभुल्नुहोला। घरकी नारी नराम्री पर राम्री देख्ने, जाँड रक्सी धोकी तास मात्र खेल्ने। घरकी नराम्री पर राम्री देख्ने, जाँड रक्सी धोकी तास मात्र खेल्ने। कर्म यस्तो मेरो किन होला खोइ, अचम्मको जन्तु पर्यो मेरो पोइ।
कामै नगर्ने हलो झन नजोत्ने सधैँ मिठो मिठो मात्र खान खोज्ने जाँड धोक्छ बिहानै मुखै नधोई अचम्मको जन्तु पर्यो मेरो पोइ अचम्मको जन्तु पर्यो मेरो पोइ मध्यराति आउँछ धोकेर दारू उसको यो आदत कसरी सपारूँ म जस्तै दुखारी अरू छौ कि कोही अचम्मको जन्तु पर्यो मेरो पोइ खेतबारी तै खाइसक्यो खेतबारी जति खाइसक्यो बेची पैसा मागेर रिसाउँछ मदेखि आफूभन्दा ठुलो मान्दैन यो कोही आमा अचम्मको जन्तु पर्यो यो मेरो पोइ ढलेको सिनको उठाउँदैन कबै भन्छन् के गरिस् चाहिँले मै गाली गर्छु सबै दिनरात मैले काटेकी छु रोई अचम्मको जन्तु पर्यो मेरो पोइ छोडी हिँड्छ कट खोलेर जिउ सफा छैन भनी खोज्छ फेरि न्यू यस्तो मानिस होला कि अरू कोही अचम्मको जन्तु पर्यो मेरो पोइ दाइजो आएन भन्छ धेर तेरो रजाइ गर्छ सम्पत्तिमा मेरो गर्छेस रजाइ सम्पत्तिमा मेरो बाँचेको छु आँसुले म मुख धोई अचम्मको जन्तु पर्यो मेरो पोइ छोरो भन्छ बाबा नगर न यस्तो राति घरमा आई पगाल्ने जस्तो घरमा आई पागलले जस्तो भन्न खोज्नु पागलले जस्तो छोरी रुन्छे बाबुको त्यो पाउ छोई अचम्मको जन्तु पर्यो मेरो पोइ चाडबाड आए घर कहिल्यै हुन्न छोराछोरीदेखि मन उसको रुन्न म जस्तो सुखी छैन भन्छ ऊ कोही अचम्मको जन्तु पर्यो मेरो पोइ अचम्मको जन्तु पर्यो मेरो पोइ भनेर बालकृष्ण खनाल टिकापुर कैलाली एका सर्जकले सामाजिक विषयवस्तुमाथि केही व्यङ्ग्यात्मक प्रहार गरिदिनु भएको छ। हार्दिक धन्यवाद, हार्दिक नमन सर भन्नुभएको छ। बाबु व्यासज्यूले, ममिता बराल सुवेदी दिजूले हेरेर साथ दिइरहनु भएको छ। सुमन शर्मा दिजू, सम्झना काफ्ले दिजू, सुधा शाह, त्यस्तै गरी मेरी ममतामयी जननी आदरणीय सावित्री देवी पाण्डेले यतिखेर नेपाल काठमाडौँबाट हेरेर साथ दिइरहनु भएको छ। जमुना पाण्डेले हेरेर साथ दिइरहनु भएको छ। खेम खनाल सर हेरेर साथ दिइरहनु भएको छ। र आदरणीय रमेश भट्टराई, नेपाली साहित्य संसारका संस्थापक रमेश भट्टराईले हेरेर साथ दिइरहनु भएको छ। बाबु व्यासज्यूको गजल फेरि अर्को रचनाको बसाइमा यो बाली भित्राउने बेला भएको छ। अर्को, न ओली चाहिएको छ न त गौतम चाहिएको छ। यार न ओली चाहिएको छ न त गौतम चाहिएको छ। बुझ यार यो देशलाई एउटा आलम चाहिएको छ। म भन्छु शिखर चुमेर सिंहासन आफ्नो पेवा नसम्झ। शिखर चुमेर सिंहासन आफ्नो पेवा नसम्झ। स्वाभिमान राखिरहन थोरै अहम चाहिएको छ। बुझ यार यो देशलाई एउटा आलम चाहिएको छ। घमण्ड रत्ती भर नगर बाँचुन्जेल किन तेरो मेरो घमण्ड रत्ती भर नगर बाँचुन्जेल किन तेरो मेरो बुझिराख। चिता जल्न दाउरा हरदम चाहिएको छ। सम्बन्ध स्वाभिमान राखिरहन थोरै अहम चाहिएको छ। उमेर रहुन्जेल ठेट्ना मकै खुब टोक्थे हाम्रा बाले। उमेर रहुन्जेल ठेट्ना मकै खुब टोक्थे हाम्रा बाले। समय ढल्यो त्यही सातु आज नरम चाहिएको छ। आहा युवा हेर्छु युवा बोकेर त्यो जहाज कहाँ उडेको होला। हेर्छु युवा बोकेर त्यो जहाज कहाँ उडेको होला। हेर्छु युवा बोकेर त्यो जहाज कहाँ उडेको होला। कहिले बुझु यही माटोमा मेरै परिश्रम चाहिएको छ। आहा कहिले बुझौँ यही माटोमा मेरै परिश्रम चाहिएको छ। कहिले बुझौँ यही माटोमा मेरै परिश्रम चाहिएको छ। समय ढल्यो त्यही सातु आज नरम चाहिएको छ। अत्यन्तै सुन्दर रचना बाबु व्यास पहाडी सरको। गुल्मीका सर्जक बाबु व्यास पहाडीज्यूलाई हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। र यहाँको मिठो रचना वाचन गरेर फेरि अर्को पाइला अगाडि लिन पाएकोमा नेपाली साहित्य संसार र म प्रकाश पाण्डे धन्य सम्झन्छु। नमस्कार प्रकाश सर लगायत सबैमा भनेर ऋषि दिताल सर भन्नुहुन्छ। यहाँलाई पनि हार्दिक नमन एवं स्वागतम गर्न चाहन्छु। यहाँ एउटा गजल प्राप्त गरेको छु। अलख निरञ्जन लोहर सरको गजललाई पस्केर अगाडि बढ्ने अनुमति चाहन्छु। मस्तिष्क सुतेकै छ आँखा जागेर के हुन्छ। मस्तिष्क सुतेकै छ आँखा जागेर के हुन्छ। अल्छीले त्यो निलो आकाश मागेर के हुन्छ। अल्छीले त्यो निलो आकाश मागेर के हुन्छ। मस्तिष्क सुतेकै छ आँखा जागेर के हुन्छ। ठेक अनि टुप्पा मिलाउनलाई ऊ उद्धत भयो। क्षितिजलाई भेट्न यी खुट्टा भागेर के हुन्छ। अल्छीले त्यो निलो आकाश मागेर के हुन्छ। एक दिन टुसाले पक्कै छोड्नेछ
छोड्नेछ सुसुप्तता, एक दिन टुसाले पक्कै तोड्नेछ सुसुप्तता, एक दिन टुसाले पक्कै छोड्नेछ सुसुप्तता। चाहे वरिपरि ती पात पतिङ्गर तागेर के हुन्छ, क्षितिजलाई भेट्न त्यो यो खुट्टा मागेर के हुन्छ। पेटको आगोमा रापिएर ऊ फलाम बनिसक्यो, पेटको आगोमा रापिएर ऊ फलाम बनिसक्यो। फुटाउन बम गोला र बारुद दागेर के हुन्छ। चाहे वरिपरि ती पात पतिङ्गर तागेर के हुन्छ। राजाको के कुरा, म त अङ्ग्रेज चपाएको मान्छे। सुन राजाको के कुरा, म त अङ्ग्रेज चपाएको मान्छे, म त अङ्ग्रेज चपाएको मान्छे। अलगसँग जुस किरा फटिङ्गर लागेर के हुन्छ, फुटाउन बम गोला र बारुद दागेर के हुन्छ। सुन म राजाको के कुरा, म त अङ्ग्रेज चपाएको मान्छे, अलगसँग जुस किरा फटिङ्गर लागेर के हुन्छ भन्नुभएको छ। हार्दिक धन्यवाद। मिठो रचना, सुन्दर रचना। सम्झना काफ्ले दिजु, सीता पौडेल घिमिरे दिजुले यतिखेर हेरेर साथ दिइरहनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद एवं सुस्वागत गर्न चाहन्छु कार्यक्रममा। धीरज स्मृति पवन सरले हेरेर साथ दिइरहनु भएको छ। कुशल प्रस्तुता लगायत सबैमा नमन गरे भनेर खेम खनाल सर भन्नुहुन्छ। यहाँलाई पनि हार्दिक नमन एवं सुस्वागतम। नेपाली साहित्य संसारको यो आँगनमा फेरि पनि रचना वाचन गर्ने, उठान गर्ने बेला भइसकेको छ। अर्को रचनाको यो कोसेली उठाउन चाहन्छु। आदरणीय कवि खेम खनाल सरद्वारा विरचित शार्दूल विकृत छन्दमा रहेको यो कविता गाडी चालकलाई सन्देश भन्नुभएको छ। कुद्छन् वाहन यी अनेक थरीका, ढाकेर बाटो जतै बढ्दो भिड सधैँ सहरमा, देखिन्न खाली कतै भिडै भिड छ, भिड भित्र जहिले तर्केर हिँड्ने गर। सच्चा चालक बन्दछौ यदि भने गल्ती नगर्ने गर। बाटामा जति चिन्ह छन् सब कुरा हेरेर हिँड्ने गर। गाडी नै यसरी खचाखच भयो, मान्छे कहाँ हिँड्नु र। सानै काम परोस् तथापि अहिले गाडी चलायो गयो। साह्रै भिड भएर पैदल यहाँ हिँड्नै नसक्ने भयो। एउटा कारण भई हुँदैन घरमा, जस्तै भए तापनि मान्नै पर्छ अवश्य यो समयको हो आवश्यकता पनि। जानै पर्छ बजार गाउँ घरमा, जे भए तापनि गाडी नै सजिलो सवार हुन गो हिँड्दैन कोही पनि। बाटो भित्र अनेक चिन्हहरू छन्, बत्तीहरू छन् कति लेखेका जति नियम नबुझी कुदिनेहरू छन् कति। हिँड्नै पर्छ भने बुझौँ सब कुरा, हतार गर्छौ किन आफ्नो ख्याल गरेर जाऊ सहजै पर्खेर एकैछिन। मै हुँ वीर भनेर दौडिरहँदा मान्दैन मानी डर, पर्दा बिघ्न बधाई दिन्छ कसले स्याबास के मिल्छ र। हिँड्नै पर्छ अनेक त्रास बटुले, जानिन्न के हुन्छ खै व्यर्थै दुर्घटना भयो यदि भने बाँचिन्छ बाँचिन्न है। गाँजा भाङ तथा पिएर मदिरा गाडी चलाएपछि गल्ती काम गरेर हिँड्दछ भने लानेछ पाता कसी। हिँड्छन् कार लिएर शीघ्र गतिमा, केही दूर पुग्छौ तर होला दुर्घटना मरिन्छ कि भनी बुझ्दैन कोही ड्राइभर। गाडी चालकले नहिँड्नु कहिले आफै उदासी बनी, आफै बाँच बचाऊ है अरू सबै कर्तव्य मेरो भनी।
हेर्दै जाऊ अगाडि बढ्न नसके बाधा भएर किनु बन्नै पर्छ चलाक चालक हुँदा आफू सधैँ जोगिनु बन्नै पर्छ चलाक चाख नहुँदा चालक हुँदा आफू सधैँ जोगिनु। आहा, धेरै धेरै धन्यवाद यो मिठो रचनाको लागि। अत्यन्तै सुन्दर सुन्दर रचना। चालक हुँदाखेरि जोगिनुहोस्, सडकमा आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ, अरू पनि सडक सेयर गरिरहेका हुन्छन्, सबैको सुरक्षा अपनाइदिनु होला भनेर मिठो सन्देशसहितको रचना राखिदिनु भएकोमा आदरणीय खेम खनाल सरलाई हार्दिक हार्दिक शुभकामना र नेपाली साहित्य सञ्चारले आयोजना गरेको गजल प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्न सफल उहाँको गजललाई पनि हार्दिक बधाई तथा उहाँलाई पनि हार्दिक शुभकामना। यसै गरी नेपाली साहित्य सञ्चारको आँगनमा सदादिन हजुरहरूलाई यसै गरी हाँस्दै खेल्दै देख्न पाइयोस्। सूर्यको किरण छर्दै आइपुगे प्रकाश उज्यालो उज्यालिन्छ अब यो साहित्य संसार भन्नुभएको छ। हार्दिक धन्यवाद दिदी, हजुरहरूका माया ममता र यो स्नेहले जिन्दगी उज्यालो बनाउने प्रयत्नमा पक्कै पनि छु। नमन सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूलाई साथमा प्रकाशजीमा भन्नुभएको छ, हार्दिक धन्यवाद। आहा, मिठो वाचन भन्नुभएको छ ऋषि दितालले। मेरी प्यारी दिदी सीता पौडेल घिमिरेले मलाई साहित्य संसारका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई नमन टक्राउनु भएको छ। यहाँलाई पनि उहाँहरूको तर्फबाट र मेरो तर्फबाट पनि नमन टक्राउन चाहन्छु। आहा, मिठो वाचन भन्नुभएको छ, हार्दिक धन्यवाद। कोपिला दिदीले आहा आहा हार्दिक नमन प्रकाश भाइ भन्नुभएको छ, हार्दिक नमन एवं सुस्वागतम यहाँलाई पनि। अब भने सम्झना काफ्ले दिजुलाई उठान गर्ने बेला भएको छ रचनाबाट। प्यारी दिदी सम्झना काफ्ले दिजुलाई यो साथ र सहयोगको लागि हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्दै छन्द जस्तै भन्नुभएको छ, हामी दुईको धोको। के खेल्यो कुन दैवले लहरमा जानी नसक्नु थियो, हाम्रो भेट गराउने कुन यहाँ भावी बनेको थियो, सम्झेको कहिले थिएन यसरी बाँधिन्छ गाँठो कतै, जोडी सुन्दर सुन्दरै बनिरह्यो 54 बर्खा बिते। यात्राको सुरुमा बोध मनले आशा बढी नै थिए, इन्द्रेणी रङका ती स्वप्न मनका सङ्घर्ष धेरै भए, आशीर्वाद रह्यो निमान्य जनको, संसार फुल्दै रह्यो, बाँचुन्जेल रहोस् साथ अवता, धोको यही नै भयो, बाँचुन्जेल रहोस् साथ अथवा धोको यति नै भयो, बाँचुन्जेल रहोस् साथ अवता, धोको यही नै भयो। आहा, सुन्दर रचना। बाँचुन्जेलको साथको प्रण गर्नुभएको छ। यहाँहरूको आजन्मको साथ टुट रहोस्। एकदमै सुन्दर भावना राखिदिनु भएको छ। नमन प्रकाश भाइ भन्नुहुन्छ गङ्गाला लिगलदिज्यू, त्यस्तै आज यस्तो नै कविता फुर्यो है सर भन्नुभएको छ, मिठो फुरेको छ, हार्दिक धन्यवाद। नमन ममताज्यू भनेर भन्नुहुन्छ। यहाँहरूको मिठा भलाको सारीहरू र कमेन्टका वर्षाहरू भइरहेका छन्। यहाँहरू यो क्रमलाई निरन्तरता दिनुहोला। म भने हजुरहरूका मिठा मिठा रचनाहरू वाचन गरेर अगाडि बढिरहन चाहन्छु। सम्झना कतिवटा ज्यूले मुक्तक पठाइदिनु भएको छ। हाँस्नै पर्छ जिन्दगी जति पीर परे पनि, यार हाँस्नै पर्छ जिन्दगी जति पीर परे पनि, बाँच्नै पर्छ जिन्दगी जति आँसु झरे पनि, हाँस्नै पर्छ जिन्दगी जति पीर परे, बाँच्नै पर्छ जिन्दगी जति पीर परे पनि, हाँस्नै पर्छ जिन्दगी जति आँसु झरे पनि, जसले हाँस्छ उसले बाँच्छ भनी हाँसेको फोटो, जसले हाँस्छ उसले बाँच्छ भनी हाँसेको फोटो, यादकै लागि राखिदिए आखिर एक दिन मरे पनि, यादकै लागि राखिदिए आखिर एक दिन मरे पनि भन्नुभएको छ। धेरै धेरै धन्यवाद।
हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। सादर नमन समस्त साहित्यप्रेमी मनहरूमा भन्नुहुन्छ सम्झना काफ्ले दिजु। अब भने ऋषि धिताल सरको अनुष्टुप छन्दको श्रमिक कविता वाचन गर्ने बेला भएको छ। ऋषि धिताल आदरणीय सर्जक, जापानमा बस्नुहुन्छ र चितवनका सर्जक हुनुहुन्छ। धेरै मिठा मिठा छन्दमा, धेरै मिठा मिठा कविताहरू, अनेकौँ छन्दमा निरन्तर काव्य रचनाहरू गरिराख्नु भएको छ। यहाँलाई साहित्यिक प्रगतिका शुभकामना सुरुवातमा दिन चाहन्छु। अग्लो हिमालय चाहिँ खोज्दैछु तर तिमी मसँग छौ। अग्लो हिमालय खोज्दैछु तर तिमी मसँग छौ, तर पनि म खोज्दैछु ए सुन्दर प्रेम त्यो। हलो बोकेर काँधमा उमार्छ अन्न खेतमा, डोको बोक्दछ थाप्लोमा पेट भरिन्न साँझमा। श्रमिक हुन्छ छाप्रोमा निन्द्रा सधैँ छ भोकको, सबै श्रमिकको आशा केवल हुन्छ छाकको। भोट श्रमिकको मिल्दा चप्पलले बन्छ सांसद, चप्पलले बन्छ सांसद। आशा चुनावका सम्झी श्रमिक पुग्छ मन्दिर, श्रमिक खन्छ बाटा यी पहरा भिरमा पनि। भने महल अग्लाई श्रमिक हातले खनी, हुर्कन्छ भोक शोकमा मर्छ बोकेर हम्मर। सपना देख्नु उसको त छैन कुनै अधिकार, नारा घन्कन्छ बेलामा पैसा खर्चेर देशको। हुँदैन हित नाराले देऊ पाय भोकको। श्रमिक श्रमले पृथ्वी तारा र सूर्य जोड्दछ, शासक लिन्छ तकमा त्यो श्रमिक आँसु निल्दछ। श्रमिक खन्छ खानी त्यो बाजी राखेर ज्यानको, सबले पार्छ ऊ सबल पार्छ ऊ देश राष्ट्रको वंश सेवक। रुँदै श्रमिक बाँच्दैछ हाँस्दै श्रमिक मर्दछ, रुँदै श्रमिक बाँच्दैछ हाँस्दै श्रमिक मर्दछ। ऊ माटोसँग नाचेर आफ्नो जीवन तुर्दछ। मै दिवस आए पनि आए नि ज्वाला उचित छैन त। श्रमिक हित सिद्धान्त त देख्छु मूर्छित पत्थर। ओम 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 लेख्नु भएको छ ऋषि धिताल, भरतपुर चितवन, हाल जापान भन्नुभएको छ। धेरै धेरै धन्यवाद। नमन सम्पूर्णमा भन्नुहुन्छ आदरणीय नारायण खड्का मुस्कानज्यू। सादर नमन नेपाली साहित्य संसार परिवारमा भन्नुहुन्छ सम्झना काफ्ले दिजु। यहाँहरू सम्पूर्णलाई फेरि पनि बारम्बार मैले मेरो र नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक हार्दिक नमन टक्राएको छु। यो कार्यक्रम सेयर गरेर संसारभर पुर्याउन नबिर्सनुहोला। नेपाली साहित्य संसार तपाईँहरूको आफ्नै कार्यक्रम हो। हामी हरेक दिन आउनेछौँ। हरेक दिनको प्रस्तुतिमा विभिन्न देशबाट फरक फरक प्रस्तुताहरूको साथमा र नेपाली भाषा साहित्यको सेवा श्रीवृद्धि एउटै उद्देश्य राखेर हामी आउने गर्छौँ। नेपाली साहित्य संसारको आफ्नै युट्युब च्यानल NLW संसारमा नेपाली साहित्य भन्ने आफ्नै युट्युब च्यानल पनि छ, जहाँ हजुरहरूले आफ्ना मिठा मिठा रचनाहरू राख्न सक्नुहुन्छ र आफ्नै वाचन अथवा नेपाली साहित्य संसारका प्रस्तुताहरूद्वारा बातचित गराएर त्यो रचना कार्यक्रममा नेपाली साहित्य संसारको युट्युब च्यानलमा राखेर संसारभर र आफन्तहरूलाई सुनाउन र सुरक्षित बनाएर आगामी पुस्ताले समेत सयौँ पुस्ताले समेत हेर्न मिल्ने गरी आफ्नो रचनाहरू सुरक्षित गरी राखिदिनु हुन भनेर मैले अनुरोध पनि बारम्बार गरेको छु। यहाँहरू सम्पूर्णलाई कृपया यो क्रम नतोड्नु होला। अब भने बेला भएको छ मिनबहादुर थापा मिलन सरको गजल पढ्ने। खोजेर बटुलेर बहार ल्याउँछु मेरी उनीलाई, खोजेर बटुलेर बहार ल्याउँछु मेरी उनीलाई। संसारकै खुसी मान्छे बनाउँछु मेरी उनीलाई, खोजेर बटुलेर बहार ल्याउँछु मेरी उनीलाई। संसारकै खुसी मान्छे बनाउँछु मेरी उनीलाई भन्नुभएको छ। तारा जुन तारा सुन चाँदी हिरा मोती त म भन्दिनँ, जुन तारा हिरा मोती सुन चाँदी त म भन्दिनँ। तर अमर प्रेम लिएर म आउँछु मेरी उनीलाई, म आउँछु मेरी उनीलाई। संसारकै खुसी मान्छे बनाउँछु मेरी उनीलाई। महँगो महलमा त राख्न नसकुला सायद, महँगो महलमा त राख्न नसकुला सायद, तर यो छातीभित्रै सजाउँछु
मेरी उनीलाई तर अमर प्रेम लिएर आउँछु मेरी उनीलाई। तिमीलाई चोट लाग्यो भने गरुङ्गो हुन्छ छाती तिमीलाई चोट लाग्यो भने गरुङ्गो हुन्छ छाती हल्का पार्न आँसुसँगै बगाउँछु मेरी उनीलाई। तर यो छातीभित्रै सजाउँछु मेरी उनीलाई। दुख्ने मुटु दुखिरहोस् कतिसम्म दुख्दो रहेछ दुख्ने मुटु दुखिरहोस् कतिसम्म दुख्दो रहेछ दुख्ने मुटु दुखिरहोस् कतिसम्म दुख्दो रहेछ। रौँ यही छातीमा नै अनुमाउँछु मेरी उनीलाई, यही छातीमा राखेर नै अनुमाउँछु मेरी उनीलाई भनेर भन्नुहुन्छ। ठेस कहिल्यै काहीँ ठेस लागेर रोइन् भने गोरेटोमा रुन दिन्न जति सक्छु हँसाउँछु मेरी उनीलाई भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। आफ्नी प्रेमिकाको आफ्नी मायालुको साहित्यिक मायालुको कल्पनामा हराउनु भएको छ। धेरै धेरै धन्यवाद। यो मिठासपूर्ण रचनाका लागि यहाँको साहित्यिक प्रगतिको पनि शुभकामना दिन चाहे। सम्पूर्ण साहित्य परिवारमा आदरणीय अग्रजहरूमा मेरो नमन छ भन्नुहुन्छ ममता बराल सुवेदी दिजु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हार्दिक नमन रमेश सर भन्नुहुन्छ। अति सुन्दर दमदार कविता भन्नुहुन्छ। यहाँहरूको मिठा भलाको सारीहरूलाई पनि मैले बिचबिचमा सकेसम्म उठान गर्नेछु, तर सकेसम्म बालकृष्ण गुरुको रचना प्राप्त गरेको छु। सकेसम्म रचना केन्द्रित हुन चाहन्छु, किनकि यहाँका मिठा मिठा रचनाहरू वाचन गर्नलाई समय सधैँ जसो कम हुने गरेको छ। मलाई लाग्छ घाम जति प्यारो जुन तारा हुँदैन भन्नुहुन्छ बालकृष्ण गौतम सरको गजलको शेर उठान गर्दैछु। मलाई लाग्छ घाम जति प्यारो जुन तारा हुँदैन हो जिन्दगी जिउने सबैको एउटै पारा हुँदैन। हुन त सयौँ हजारौँको दिल तोड्ने गर्छ सधैँ, सधैँ अचम्म छ तैपनि ऊ कहिले ज्यान मारा हुँदैन हो जिन्दगी जिउने सबैको एउटै पारा हुँदैन। जुन कुरा म सही भन्दैछु त्यो सही नहुन सक्ला, त्यो सही नहुन सक्ला, किनकि म जस्तै पनि त यो दुनियाँ सारा हुँदैन। अचम्म छ तैपनि ऊ ज्यान मारा हुँदैन। दिल तोड्नेहरू तोड्छन् जान्छन् आफू खुसी, तर यसको विरोधमा यहाँ कुनै नारा हुँदैन, किनकि म जस्तो पनि त यो दुनियाँ सारा हुँदैन। आखिर काटे रगत उस्तै हो थाहा छ सबैलाई, आखिर काटे रगत उस्तै हो थाहा छ सबैलाई, तर किन सबैलाई समान व्यवहार हुँदैन, तर यसको विरोधमा यहाँ कुनै नारा हुँदैन। बालकृष्ण गौतम हेटौडा मकवानपुर हाल दुवा कतार भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यो मिठो रचनाका लागि साहित्यिक प्रगतिको शुभकामना पनि दिन चाहन्छु। हार्दिक नमन भन्नुहुन्छ। नाइस छ भन्नुहुन्छ। सम्पूर्ण प्रकाशर अब छन्द कवितामा स्थापित भइसकेको पाउँछु भन्नुहुन्छ सञ्जना काफ्ले दिजु। धेरै धेरै धन्यवाद। म एउटा बामे सर्दै सानो फुच्चे कवि हो। साहित्यमा कस्ता मिठा मिठा रचनाहरू रचित गर्ने ठुला मूर्धन्य धुरन्धर प्रकाण्ड व्यक्तिहरू पनि साहित्यकारहरू पनि कहिल्यै पूर्ण हुँदैनन्, किनकि साहित्यको यो सागरमा डुबेर सागर नै पिउन सकिँदैन, सागरमा डुबुल्की मारेर चिसो मात्रै हुन सकिन्छ भन्ने ठान्दछु म। साहित्य भनेको एउटा विशाल महासागर हो। यसलाई पिएर यसलाई घोट्क्याएर एक जीवन सायद साध्य हुँदैन यो साहित्यको सागरमा। हामी सबै सिकारु हौँ, हामी सिक्दैछौँ, कोही पनि पूर्ण छैन। र मलाई यहाँ मायाका फोहराहरू बर्साइराख्नु भएको मैले देखेको छु। यहाँहरू सम्पूर्णले यो प्रेम यो सद्भाव बर्साइरहनु भएको छ। म हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। हो पक्कै पनि साहित्यको रसमा डुबुल्की लगाएको छु र नेपाली भाषा साहित्यको सेवा विकास गर्ने पवित्र उद्देश्य लिएर यहाँ आएको छु। यहाँहरूको साथ र सहयोगले कहाँसम्म जिन्दगीलाई अगाडि लान सकिन्छ र यो भाषा साहित्यलाई कति सेवा गर्न सक्छु त्यो मेरो लागि सबभन्दा ठुलो कुरा हो। शम्भु पुडासाइनी सरको मुक्तक प्राप्त गरिसकेको छु यतिखेर। अब भने बेला भएको छ मुक्तक वाचन गर्ने। शम्भु पुडासाइनी द सरद्वारा विरचित। बित्दैछ समय सुनसान सहर देखेर मनभित्र दबिएका आफ्नै रहर देखेर त्रसित छ मानव जाति आज विश्वभर त्रसित छ मानव जाति आज विश्वभर। अदृश्य दुश्मन कोरोनाको कहर देखेर मिठो। वाह, बाहिरी पर्यावरण भन्नुभएको छ। पक्कै पनि मैले आज बिहानै घाम ताप्ने निर्णय गरेरै बाहिर घामको उज्यालो किरणमा प्रकाशमा बसेर प्रकाशले कार्यक्रम चलाइरहेको छ। नमस्कार प्रकाश सर भन्नुहुन्छ। बिके मकाजु सर, जमुना थापाले यम लेख्नु भएको छ, माया लेखेको होला। थ्याङ्क यू माया।
धेरै धेरै धन्यवाद यहाँलाई पनि। नमन सर, कविता भेटिएको बाबु भन्नुभएको छ। आहा, कविता भेटिएको बाबु। अब हेरौँ, बिके मकाजु सरले लेखिदिनु भएको, लेखेर प्रेषित गरिदिनु भएको यो भेटिएको बाबु। के हो नाउँ, कुन हो गाउँ, भन बाबु ओइ, बा आमा साथीभाइ कहाँ छन् त खोइ, हरायौ भिडभाडमा कसो गरी भन, नडराउ सानो बाबु नरौ त नि ओइ, पुर्याइदिन्छु घरमा तिम्रो जाने बाटो खोइ। सक्छौ कि त एक्लै जान बाटो थाहा छ त, सक्छौ कि त एक्लै जान बाटो थाहा छ त, आमाको नाम के हो लौ भन त, नभए फोन नम्बर जसको भए पनि ल्याऊ, फोन गरी भेटाइदिन्छु घर छिमेकी ओइ, ल्याउ न त नम्बर फोन गर्छु खोइ। भेटिएको बाबुको सम्पर्कको ठाउँ जाउँ हिँड बाबु, अब पुलिस चौकी जाउँ, प्रहरीले तिम्रो घरको खोज तलास गरी पठाउँछ घर जिम्मा लगाए वरी, हुन्छ भन सानो बाबु नभन हुन्न ओइ, विकल्पमा एउटै बाटो पुलिस चौकी है। पिके मकाजु चौखेल भक्तपुर भन्नुभएको छ। मिठो रचना, एउटा सडक बालक सङ्घको भलाकुसारीलाई कवितात्मक रूप दिनुभएको छ। धेरै धेरै धन्यवाद। सुमन शर्मा दिजुको गजल प्राप्त गरिसकेको छु। अब भने गजल वाचन गर्ने बेला भएको छ। सुन्दर मन सुमन शर्मा दिजुको। आदरणीय सुमन दिजुलाई यो कार्यक्रमको रौनकता थप्न यहाँ कार्यक्रममा उपस्थित भइदिनु भएकोमा र यो मिठो गजल राखेर साथ र सहयोग दिनुभएकोमा म प्रकाश पाण्डेको तर्फबाट र नेपाली साहित्य सञ्चार परिवारको तर्फबाट हार्दिक धन्यवाद। सुन्दर सुन्दर फुल पनि झरी जाने हो, जिन्दगानी 2 दिन बाँच्न छरी। आहा, सुन्दर सुन्दर फुल पनि झरी जाने हो, जिन्दगानी 2 दिन बाँच्न छरी जाने हो, बाँचुन्जेल बचन अमृत मरे डुमै राजा, बाँचुन्जेल बचन अमृत मरे डुमै राजा, सबैसँग मिठो बोलचाल गरी जाने हो, जिन्दगानी 2 दिन बाँच्न छरी जाने हो, सबैसँग मिठो बोलचाल गरी जाने हो, कात्रोमा छैन गोजी कमाई धेरै के काम, कात्रोमा छैन गोजी कमाई धेरै के काम, दया माया कीर्ति यतै भरि जाने हो, दया माया कीर्ति यतैतिर भरि जाने हो, सबैसँग मिठो बोलचाल गरी जाने हो, एक बारको मानव जीवन हाँस्दै खेल्दै बाँचौँ, एक बारको मानव जीवन हाँस्दै हाँस्दै बाँचौँ, अजम्भरी कोही छैन मरि जाने हो, यहाँ अजम्भरी कोही छैन मरि जाने हो, दया माया कीर्ति यतै भरि जाने हो, इह लोकमा राम्रो पुण्य गरे स्वर्ग पुगिन्छ रे, इह लोकमा राम्रो पुण्य गरे स्वर्ग पुगिन्छ रे, सत्कार्यले नै भव सागर तरी जाने हो, सत्कार्यले भव सागर तरी जाने हो, अजम्मरी कोही छैन मरि जाने हो, यहाँ अजम्मरी कोही छैन मरि जाने हो, सत्कार्यले भव सागर तरी जाने हो। वाह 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 भन्न चाहे। सुन्दर रचना, अत्यन्तै मिठो। आफू जस्तो हुनुहुन्छ त्यस्तै, जस्तो हृदयमा हजुरका भावनाहरू हामीले आजसम्म सुरुवातका दिनदेखि देख्न पाएका छौँ, त्यस्तै भावनाका गजलहरू कोर्नुहुन्छ। अत्यन्तै मिठो सुर र सरस रचनाका लागि आदरणीय दिदी सुमन शर्मा दिजुलाई हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। हामी सबैको अभिभावक हुनुहुन्छ, हामीलाई रचनात्मक कमेन्ट र प्रतिक्रिया एवं सुझाव पनि राख्दै गर्नुहोला। नमन दिदी हजुर भन्नुहुन्छ, सीता पौडेल घिमिरे, सम्झना सुमन शर्मा दिजुलाई, सम्झना दिजुलाई, सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक अनुरोध, कृपया नेपाली साहित्य सञ्चारको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्नुहुन्छ आदरणीय रमेश भट्टराई सर। नेपाली साहित्य सञ्चारको आफ्ना कार्यक्रममा
यहाँहरूका सिर्जना पनि यसै गरी आउनेछन्। साथ सहयोग सेयर अवश्य गर्नुहोला, साथै सिर्जना पठाएर प्रतीक्षा पनि गर्नुहोला भन्नुहुन्छ। जमुना थापा आहा आहा भन्नुहुन्छ। साहित्य सञ्चार कार्यक्रम परिवारका सम्पूर्ण हार्दिक नमन भन्नुहुन्छ। यहाँहरू सम्पूर्णका मैले फेरि पनि रचना खोज्दैछु। ममता बराल सुवेदी दिजुको दुईवटी अत्यन्त सुन्दर चेलीहरूको कविता एकैचोटि उठान गर्ने अवसर पाएको छु। भर्खरै सुमन दिदीको गजल वाचन गरेको थिएँ। जिन्दगी त जिएकै हो हाँस्न मात्र नपाएको, जिन्दगी त जिएकै हो हाँस्न मात्र नपाएको, त्यसैले त अरूसित माया प्रीति नलाको, त्यसैले त अरूसित माया प्रीति नलाको। अर्थी उपदेश मात्र दिन्छन् आफन्तले खाली, अर्थी उपदेश मात्रै दिन्छन् आफन्तले खाली, खोक्रो भयो जीवन आखिर रहेन केही बाँकी, खोक्रो भयो जीवन आखिर रहेन केही बाँकी। निराश निराश आत्माभित्र केही आशा पलायो, निराश निराश आत्माभित्र केही आशा पलायो, तिम्रो आगमनले मेरो भित्री आशा जगायो, तिम्रो आगमनले मेरो भित्री आशा जगायो। मिठो बोली वचनले माया गरिदेऊ न, मिठो बोली वचनले माया गरिदेऊ न, खोक्रो उपदेश अब मलाई चाहिँदैन, खोक्रो उपदेश अब मलाई चाहिँदैन। फुल्न देऊ फल्न देऊ मेरो जीवनलाई, फुल्न देऊ फल्न देऊ मेरो जीवनलाई, मेरो भन्नु तिमी नै हो सुम्पे जीवन तिमीलाई, मेरो भन्नु तिमी नै हो सुम्पे जीवन तिमीलाई भनेर अत्यन्तै मिठो सुन्दर र सरस भावनामा आफ्नो रचना राखिदिनु भएको छ, पस्किदिनु भएको छ। यो मिठो रचना वाचन गर्न पाएर आफूलाई भाग्यमानी सम्झेको छु र कार्यक्रमको रौनकता बढेको पनि महसुस भएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। निरन्तर रचना सिर्जनामा लागिरहनुहोला र नेपाली भाषा साहित्यको सेवा विकासमा यहाँले पुर्याएको अतुलनीय योगदानको सधैँ कदर हुनेछ। यहाँलाई साहित्यिक प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। आदरणीय ममता बराल सुवेदी दिजुलाई हार्दिक हार्दिक धन्यवाद। आहा हिमाल छेउको घर भन्नुभएको छ। पक्कै पनि आदरणीय हरिगुरुको हिमाल छेउको घर रचना अत्यन्तै सुन्दर थियो। आदरणीय गङ्गा दिजु नमन हजुरलाई भन्नुहुन्छ। ममता बराल दिजु ममता बराल दिदीले यतिखेर राजेश पाण्डे बिनाजुले हेरेर साथ दिइरहनु भएको छ। दिवाकर रिजाल भाइले साथ दिइरहनु भएको छ। आदरणीय साहित्य सञ्चार कार्यक्रमका कुशल प्रखर सञ्चालक उदयमान कवि उज्यालो मनको प्रिय भाइ प्रकाश हार्दिक नमन भन्नुहुन्छ। यो छाती गर्वले फुलेर यति ठुलो हुन्छ दिदी हजुरहरूको यो साथ र सहयोगले। देवी पन्थी सरको गजल अब भने देवी पन्थीज्यूको गजल उठान गर्ने बेला भएको छ। यहाँहरूको साथ र सहयोग यसै गरी अनन्य रहिरहोस्, मैले यही कामना गरिराख्न चाहेँ। अब भने गजलको शेर उठान गर्ने छु। नियम छैन सङ्गीत कहर हो, नियम छैन सङ्गीत कहर हो, गजल भन्नु नै त्यो बहर हो, गजल भन्नु नै त्यो बहर हो, नियम छैन सङ्गीत कहर हो, प्रकृतिको नियम मान्नुपर्छ, प्रकृतिको नियम मान्नुपर्छ, प्रकृतिको नियम मान्नुपर्छ, गजलका पिताको ठहर हो। आहा नियम छैन सङ्गीत कहर हो, गजल भन्नु नै त्यो बहर हो, प्रकृतिको नियम मान्नुपर्छ, गजलका पिताको ठहर हो, सबै अङ्ग छन् लौ गजलका, बहर छैन के को रहर हो, बहर छैन के को रहर हो, गजलका सबै काल अन्योलमा, गजलका सबै काल अन्योलमा, विकासको सही यो प्रहर हो, विकासको सही यो प्रहर हो, गजलका पार्वती हुन् भवानी, गजल पार्वती हुन् भवानी भने चारु शिव हो, जय जहर हो शिव, गजल पार्वती हुन् भवानी भने चारु शिव हो जहर हो, चारु शिव हो जहर हो भन्नुभएको छ। धेरै धेरै धन्यवाद आदरणीय कविमान देवी पन्थीज्यूलाई यो मिठो गजलका लागि। सायद बहरमा थियो, मैले बहर अन्दाज गर्न सकिनँ। आदरणीय सम्झना दिजु नमन हजुरमा भन्नुहुन्छ। ममता बराल दिजुले यहाँहरूको मिठा मिठा भलाकुसारी आपसी स्नेह र सद्भाव यसै गरी सदा झाँगिरहोस्। प्रकाश राईको गजल प्राप्त गरेको छु यतिखेर। छिन उनी काली काली केही होला जस्तो छ, छिन उनी काली काली केही होला जस्तो छ, छिन उनी काली काली केही होला जस्तो छ, झझल्को आउँछ खाली केही होला जस्तो छ, मन्द मन्द मुस्कान दिँदै आहा लजालु पाराले,
यार मन्द मन्द मुस्कान दिँदै आहा लजालु पाराले छड्के आँखा तर्न थाली केही होला जस्तो छ झझल्को आउँछ खाली केही होला जस्तो छ पिपल पाते अधरमा सुहाएको कति साह्रो पिपल पाते अधरमा सुहाएको कति साह्रो लगाउँछिन् रातो लाली केही होला जस्तो छ छड्के आँखा तर्न थाली केही होला जस्तो छ कति बुन्छौ ताना बाना भन्छन् कति बुन्छौ कति बुन्छौ ताना बाना भन्छौ कति बुन्छौ कति भन्छन् कति बुन्छौ ताना बाना भन्छन् कति बुन्छौ लैजाऊ सिन्दुर हाली केही होला जस्तो छ लैजाऊ सिन्दुर हाली केही होला जस्तो छ म फुल बनी फुलिदिन्छु तिम्रो जीवनभरि म फुल बनी फुलिदिन्छु तिम्रो जीवनभरि बन प्रकाश भन्छे माली केही होला जस्तो छ बन प्रकाश भन्छे माली केही होला जस्तो छ प्रकाश राई मौसम सिन्धुली भन्नुभएको छ आदरणीय कविमन प्रकाश राईज्यूलाई हार्दिक धन्यवाद यो मिठो गजलका लागि सुन्दर एकदम श्रृङ्गारिक गजल पठाइदिनु भएको छ यो गजल वाचन गरेर अगाडि बढ्न सकेकोमा धेरै धन्यवाद एवं कृतज्ञता पनि अर्पण गर्न चाहन्छु यहाँ यतिखेर भने घामको प्रभावले मलाई धेरै नै रचना पढ्नलाई अप्ठ्यारो भइरहेको छ र यसै गरी पनि स्क्रिन रोटेट गरेर बसेकोले सानो देखिरहेको छु साहित्य सञ्चारमा उपस्थित सम्पूर्णमा आदरणीय सर्जकज्यूहरूमा हार्दिक नमन भन्नुभएको छ सम्झना काफ्ले म्याम नमन भन्नुभएको छ सुमन शर्मा दिदीको गजल फेरि पनि प्राप्त गरेको छु आदरणीय नारायण खड्का मुस्कान सर नमन भन्नुभएको छ हरिप्रसाद सर नमन भन्नुभएको छ धन्यवाद सञ्चालकज्यू भन्नुभएको छ आदरणीय हरिदाजु यहाँलाई जन्मदिनको पनि बिलेटेड शुभकामना केही दिन ढिलो भए पनि आजभन्दा करिब 2 दिन अगाडि हरिदाजुको जन्मदिन परेको थियो उहाँलाई मैले कवितामै शुभकामना दिएको थिएँ सायद पाउनुभयो होला हरिगुरुको अति नै सुन्दर कविता अनि उस्तै दमदार वाचन भन्नुभएको छ धेरै धन्यवाद आदरणीय अलख निरञ्जन सर नमन सुमन्देजु भन्नुहुन्छ म धेरै माथि छु मैले जानकारी पाइसकेको छु अब भने यहाँहरूका प्यारी जमुना बहिनी नमन भन्नुहुन्छ ममता दिजु जमुनाको तर्फबाट पनि र दुईटा छोरीहरूको तर्फबाट पनि मैले यहाँलाई नमन र शुभकामना टक्राएँ गला र कलाकी धनी प्रिय सीता बहिनी नमन भन्नुहुन्छ कविता गायत्री चापागाई गुरुको जागरण कविता प्राप्त गरेको छु यतिखेर भने अब भने जागरण कविता मलाई जागरण कविता प्राप्त भएको छ यदि आदरणीय कवि गायत्री चापागाई सरको तोटक छन्दमा रहेको यो जागरण कविता वाचन गरेर अगाडि बढ्न चाहन्छु नवजौवन का हरियाली मुना नव पल्लव का पिपिरा नमुना नव आकृतिमा दुलही धरती नव आकृतिमा दुलही धरती नव जागृति को पिरती छरदी नव जागृति को पिरती छरदी जब संगतिमा सम्झियो प्रकृति जब संगतिमा सम्झियो प्रकृति तब वर्षयता नवनूतनै नवरङ्ग रसिरसमाधुरी उन् नवरङ्ग रसिरसमाधुरी उन् नव सृष्टि रची जगमा छरी उन् मन तुलबुल भो चहकी बसुदा तन तुलबुल भो समझी अलका रजनी तलको चहकी सपना रचना संगको बहकी विपना मन मानसमा छकला सकली फूल साहसमा विविधा बहुली भर उन्नतिमा पदपूर्ति नया खिपकाली गढी सिपका रचना शिरमा सुनको फुलको जुनली सहसा गुनको मधुमक्खी झुली
धुन यौवनको मधुमास फुले आहा धुन यौवनको मधुमास फुले जसका प्रीतको भररा सफली स्थिरासनमा सुजयोग कला स्थिरासनमा सुजयोग कला शिर उचाउसे बुझ चेत भला पिरवासनको सहसाधनमा चिरकाल टिकोस् महकापनमा चहरा निरझर झरको जलमा छहरा निरझर झरको जलमा पहरा निरथर थरको थलमा स्वरका लहरा लहडी धनमा पुग विश्वभरि नवचेतनमा कविता गतका कवि शक्ति झुलोस कविता गतका कवि शक्ति झुलोस जति सुन्दरता त्यति भक्ति फुलोस सविता जुनका सित टल्किरहुन् टिप्दा उनकै प्रीत झल्किरहुन् टिप्दा उनकै प्रीत झल्किरहुन् प्रीत झल्किरहुन्। आहा सुन्दर रचना आदरणीय गायत्री चपागाई गुरुको यो तुटक छन्दको कविता वाचन गरेर फेरि अर्को मनोरमता कार्यक्रममा थपेको छु। यहाँहरू यो कार्यक्रम हेर्दै सेयर गर्दै लाइक गर्दै र रचनात्मक कमेन्ट पनि गर्दै गराउनु होला। आहा अशक्त सशक्त कविता पसिनाको डाम भुवन सर भन्नुभएको छ, पक्कै पनि सशक्त कविता उठान गरिदिनु भएको छ। भुवन सरको कविता मिठो थियो। धेरै धेरै धन्यवाद यहाँहरूलाई सबैजनालाई मैले हार्दिकता एवं कृतज्ञता अर्पण गरिरहेको छु। नेपाली साहित्य संसारलाई माया गरिदिनुहुन्छ। आदरणीय ओम कुमारी बन्चारा राणाभाट दिजुले पनि हेरेर साथ दिइरहनु भएको छ। मायाका फोहराहरू निरन्तर वर्षाइरहनु भएको छ। कोपिला दिजुले पनि हेरेर साथ दिएर माया प्रेम दर्शाइरहनु भएको छ। बालकृष्ण सर भन्नुभएको छ यदि यहाँहरूका रचनाहरू छुटेका छन् भने कृपया तुरन्त फेरि पठाउँदै गर्नुहोला। यहाँ कमेन्ट र रचनाहरूको भारीले छेकिएको छ। आदरणीय आमालाई कोटी कोटी नमन प्रणाम भन्नुहुन्छ। ममता बराल सुवेदी दिजु सबै यस्तै पोइ हुने महिलाको के हाल होला भन्नुहुन्छ। गायत्री चापागाई गुरु कविता जमाना डिबी बाल सरको कविता जमाना नामकको कविता प्राप्त गरेको छु। कविता हुनु पर्ला, शीर्षक दिनुभएको छ जमाना। सबैले भन्छन् जमाना बदलियो रे, सबैले भन्छन् जमाना बदलियो रे, खै कसरी बदलियो यो जमाना। आकाश उही धरती उही अनि माथि उही उही अनि सूर्य अनि दिन अनि उही महिना उही वर्ष उही अनि मेघ गर्जन उही अनि झरी बादल उही नदीहरू बग्ने दिशा पनि उही। बदलिए त केवल मानवको जीवनशैली र रहनसहनहरू, बदलिए त केवल मानवको जीवनशैली र रहनसहनहरू। हजुरबाले हिँड्ने खाली खुट्टाहरूमा जुत्ता र चप्पल बदलिएछ। दौरा सुरुवाल अनि ढाका टोपीको सट्टामा पेन्ट कोट र टाई बदलिएछ। हजुरआमाहरूले लगाउने फरिया अनि चौबन्दीको सट्टा कुर्ता सुलवार बदलिएछ। गुन्द्रुक ढिँडोको सट्टा गुन्द्रुक र ढिँडोको सट्टा बियर अनि फ्राई राइस बदलिएछ। अनि पैदल हिँड्ने मूल बाटोहरू गाडी गुड्ने सडकमा बदलिएछ। सानो झुपडी गगनचुम्बी महलमा बदलिएछ। सानो झुपडी सानो झुपडीहरू महलको गगनचुम्बी भवनहरूमा बदलिएछ भन्नुभएको छ। मिठो रचना भुवन डिबी बाल तामाङ सरको यो धेरै धेरै धन्यवाद पात्र हुनुहुन्छ। यहाँलाई यो मिठो रचना पठाइदिनु भएकोमा हार्दिक धन्यवाद एवं साहित्यिक प्रगतिको पनि निरन्तर शुभकामना दिन चाहन्छु। सुनिता बुढाथोकी बहिनीले हेरेर साथ दिइरहनु भएको छ। कोपिला दिजुले हेरेर साथ दिइरहनु भएको छ। नमन भन्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई मैले हृदयको हार्दिक नमन एवं उच्च सम्मान टक्राइरहेको छु। मैले आज यहाँ थोरै असहज महसुस गरेको छु। यो घामले यति हुने हो भने हुने रहेछ।
यहाँहरूको साथ र सहयोगले यो सुन्दर भइरहेको छ। यो कार्यक्रम अत्यन्तै मनोरम पनि भइरहेको छ। मैले यहाँहरूका रचनाहरू केही कमी कमजोरी पूर्वक वाचन गरेको छु भने मलाई कृपया माफी दिनुहोला, किनकि यहाँ थोरै घामको उज्यालोले मलाई थोरै असहज बनाएको छ। तर म हारेको छैन, म थाकेको छैन। तपाईँहरूका रचनाहरूलाई सकेसम्म न्याय दिने कोसिसमा हरेक दिन यसै गरी नेपाली साहित्य सञ्चारका प्रस्तुताहरू आइरहनुहुन्छ। अब भने यहाँ बेला भएको छ। गुलमेली अनलाइन टिभीद्वारा नमन कुशल सञ्चालक प्रकाश सर लगायत सबैमा एउटा गजल सम्प्रेषण गरेको छु, वाचन गरिदिनु होला भन्नुभएको छ। पक्कै पनि आदरणीय आर्यन सरको यो गजल मैले वाचन गरेर अगाडि बढ्ने अनुमति चाहेँ। शीर्षक कोरोना भन्नुभएको छ। कोरोनाले विश्व अहिले आतंकित बनायो, कोरोनाले विश्व अहिले आतंकित बनायो। के धनी के गरिब सबलाई भयभीत बनायो, के धनी के गरिब सबैलाई भयभीत बनायो। सबै हल्का रूपमा लिए पहिले सबले यसलाई, साह्रै हल्का रूपमा लिए पहिले सबैले यसलाई। त्यसैले त विश्वलाई नै अहिले त्रसित बनायो। कुनै पनि नयाँ रोग हेर सानो ठुलो हुन्न, कुनै पनि नयाँ रोग हेर सानो ठुलो हुन्न। विश्वमा नै लाखौँ जनता ग्रसित बनायो, विश्वमा नै लाखौँ जनता ग्रसित बनायो। त्यसैले त विश्वलाई नै अहिले त्रसित बनायो। इटालीमा पहिले यसलाई मजाकमा उडाए, इटालीमा यसलाई पहिला मजाकमा उडाए। यसको परिणाम अहिले सबलाई प्रताडित बनायो। विश्वमा नै लाखौँ जनता ग्रसित बनायो। इटालीमा पहिले यसलाई मजाकमा उडाए, त्यसको परिणाम अहिले सबलाई प्रताडित बनायो। विश्वभरमै पत्ता लाए युहानका डाक्टरले, डिसेम्बरमै पत्ता लाए युहानका डाक्टरले। नभएको हल्ला भनी उसलाई प्रहरीले दण्डित बनायो भन्नुभएको छ। हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु यहाँको यो साथ र सहयोगको लागि। यहाँले पठाइदिनु भएको यो मिठो गजल वाचन गरेर फेरि अगाडि बढ्ने अनुमति चाहन्छु। नेपाली साहित्य सञ्चारका प्यारा प्यारा दर्शक श्रोता र सर्जक महानुभावहरूको यो आफ्नै कार्यक्रम नेपाली साहित्य सञ्चारको नियमित प्रस्तुति हेर्दै हुनुहुन्छ यतिखेर तपाईँहरू संसारभरबाट। र नेपाली साहित्य सञ्चारको यो नियमित प्रस्तुतिको कार्यक्रम हो तपाईँको रचना हाम्रो आवाज। यसमा हामीले जोड्न मिल्ने अप्सन्स नदेखेकोले र फेसबुकले प्रविधिले हामीलाई केही समयदेखि अर्को तपाईँको रचना तपाईँकै आवाजको कार्यक्रम सञ्चालन गर्न अनुमति नदिइराखेकोले अहिले हामी यो एउटै कार्यक्रममा चित्त बुझाइरहेका छौँ। नेपाली साहित्य सञ्चारको यो कार्यक्रमलाई सुनिरहँ जस्तो भन्नुहुन्छ सिर्जना थापा, धेरै धेरै धन्यवाद। यहाँलाई हार्दिक धन्यवाद कृतज्ञता अर्पण गर्न चाहन्छु। यस्तै गरी सुनिराख्न मन लागोस्। स्टिकरहरू नपठाइदिनु हुन मैले हरिशरण नेउपाने सरलाई मैले अनुरोध गरेँ, कृपया यो स्टिकर नराख्ने कार्यक्रम हो। यहाँ तपाईँको स्टिकर राख्नाले 5-6वटा अरू छन्दहरू छेकिन्छन्। शारदा कार्की दिजुको रचना प्राप्त गरेको छु यतिखेर भने शार्दुलो बिग्रेड छन्दमा आदरणीय शारदा कार्की दिजुद्वारा प्रेषित रचना यतिखेर नेपाली साहित्य सञ्चारको यो बसाइमा अब भने शारदा कार्की दिजुको यो रचना वाचन गरेर अगाडि बढ्न चाहन्छु। हाम्रो मानस सुस्त चल्दछ भने जागा बनोस् हर घडी, भोग्नै पर्दछ कर्मका फलहरू। यी भावनामा बगी सेवा भाव लिएर कर्म गतिलो गर्नेछ जो मानिस, जसका निम्ति सदैव कर्मठ बने मिल्ला सदा शिष। आफ्नो ज्वान चरा मुसार पशुले पाली बसेकै छन्, आफ्नै पेट भरेर बस्दछ भने ती भन्दा कै के नै कम।
चुपैचाप भएर बस्दछ भने ती जीवन्त चोला किन सक्ने काम नितान्त गर्नु छ सदा बेला जुरेकै दिन सारा जीव बचाउने किसिमको सौगात अर्पण गर्यौ लागौं लाग भनौ निरन्तर अघि बढ्ने इरादा गर्यौ यो संसार अपार बुझ्नु छ भने अज्ञानमा ज्ञान छ यो संसार अपार बुझ्नु छ भने अज्ञानमा ज्ञान छ सिङ्गो जीवन उच्च उद्यमी बनोस् यसको ठुलो साना छ हरेकाको गुण दोष खप्दछ भने आफ्नो पना के छ र आक्रान्दित भएर बस्दछ भने निर्दोषको हुन्छ र मै हुँ मात्र भनी दुसाहस गरे को साहसी भन्छ र सेवा भाव बढाई हिँड्दछ भने यो धर्ममा पर्दर सेवा नै यस लोकमा ते ठुलो जो कर्मले गर्दछ आहा मानव हो सीमान्त तक नै सानिध्यमा पर्दछ मर्ने बाँच्दछ बाँच्ने सब मरे यो मर्त्यको दर्पण जसका त्याग अनन्तसम्म रहने सुम्पी गरौँ अर्पण। धेरै धेरै धन्यवाद शारदा कार्की दिजु विराटनगरबाट प्रेषित गरिदिनु भएको यो सुन्दर रचनाका लागि। यहाँको साहित्यिक प्रगति निरन्तर भइरहेको छ र यसै गरी निरन्तर अगाडि बढिरहोस् भनेर मैले शुभकामना दिन चाहे। सीता सुनिता मिस नमन सम्पूर्णमा भन्नुहुन्छ। पवन कार्की सरलाई पनि नमन भाइ स्वागत भन्नुहुन्छ। शारदा कार्की दिजु एवं सम्झना काफ्ले दिजुले पनि खेम खनाल सरले पनि यहाँ हेरेर रचनात्मक साथ दिइरहनु भएको छ। ममता बराल सुदेजीले आहा मन तरङ्गित बनाउँछ छन्द कविताले हिँड्नै नसक्ने भयौँ बाँचिन्न खै जस्तो यथार्थमा बोकेर सिर्जना खेम खनाल सरको भन्नुभएको छ। धेरै धेरै धन्यवाद। मिठो रचना पक्कै थियो खेम खनाल सरको। आहा दमदार रचनाको खेम खनाल भाइको वजनदार शक्तिशाली मृदु वाचन र प्रस्तुति कुशल प्रखर सञ्चालक उज्यालो मनको तेजिलो भाइ प्रकाशको भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। अब भने पवन कार्की सरको गजल प्राप्त गरेको छ। यतिखेर पवन कार्की सरको गजललाई स्थान दिने बेला भएको छ। जिन्दगीलाई दुखाइरहोस् दुःख पनि चाहिन्छ जिन्दगीलाई दुखाइरहोस् दुःख पनि चाहिन्छ श्राप पिउन पनि त अलिकति शीतन चाहिन्छ श्राप पिउन पनि त अलिकति शीतन चाहिन्छ शराब भन्नुभएको होला सायद। शराब पिउन पनि त अलिकति शीतन चाहिन्छ यार कान्छी सोल्टिनी म तिमीलाई कति सम्झाउँ कान्छी सोल्टिनी म तिमीलाई कति सम्झाउँ प्रेम जोसँग पनि त हुन सक्छ तर मन चाहिन्छ जिन्दगीलाई दुखाइरहने दुःख पनि त चाहिन्छ जिन्दगीलाई दुखाइरहने दुःख पनि त चाहिन्छ तिमीले पनि यस्तै तरिकाले अधिकार माग्दै गर्यौ तिमीले पनि यस्तै तरिकाले अधिकार माग्दै गयौ तिमीले पनि यस्तै तरिकाले अधिकार माग्दै गयौ। हिजो भनौ खुकुरी चाहिन्छ आज गर्दन चाहिन्छ प्रेम जोसँग पनि त हुन सक्छ तर मन चाहिन्छ तिमीलाई बिर्सेर कसरी पो म बाँच्न सक्छु र तिमीलाई बिर्सेर कसरी पो म बाँच्न सक्छु र सानो पराई भएर बाँच्न पनि त आफ्नोपन चाहिन्छ। हिजो भनौ खुकुरी चाहिन्छ आज गर्दन चाहिन्छ हिजो भन्यौ खुकुरी चाहिन्छ आज गर्दन चाहिन्छ तिमीलाई बिर्सेर कसरी पो बाँच्न सक्छु र सानो पराई भएर बाँच्न पनि त आफ्नोपन चाहिन्छ। पक्कै पनि मिठो
रचना, सुन्दर रचना। अन्तिम शेरमा छु। उसको दिलमा बसिहाल्यो घर भइहाल्यो अब, उसको दिलमा बसिहाल्यो घर भइहाल्यो अब, लैजाऊ मेरो छाती खेल्न आँगन पनि चाहिन्छ, लैजाऊ मेरो छाती खेल्न आँगन पनि चाहिन्छ, पराई भएर बाँच्न पनि त आफ्नोपन चाहिन्छ, जिन्दगीलाई दुखाइरहने दुःख छन् चाहिन्छ, शराब पिउन पनि त अलिकति शीतन चाहिन्छ भन्नुभएको छ। पक्कै पनि धेरै धेरै धन्यवाद यहाँलाई, हार्दिक कृतज्ञता अर्पण गर्न चाहेँ। म त शार्दुलमै कुरा गर्न थालिसकेँ भन्नुहुन्छ सीता दिजु। पक्कै पनि हामी शार्दुलमै कुरा गर्न थालिसकेका छौँ। त्यो शार्दुल मृग बच्चा मरिचीका बच्चाहरू नै साहित्य हुन्। तिनै उफ्रिने चल्ने खेल्ने कुद्ने शब्दका तिनै साना बचेराहरू नै नेपाली भाषा साहित्यका रसरागहरू हुन्। यो अत्यन्तै मिठो र बेजोड सङ्गम भएको छ। धेरै धेरै धन्यवाद यहाँहरूसँगको यो मिठो भलाको सारी उठबस र साहित्यिक ठट्टाहरूसँग जिन्दगीका धेरै मिठासहरू जोडिएका छन्। कोपिला दिजुको गजल वाचन गर्ने बेला भइसकेको छ। तिम्रो तस्बिर मेरो साथी चिताउँ झैँ लाग्छ, आहा तिम्रो तस्बिर मेरो साथी चिताउँ झैँ लाग्छ, नसम्झिएको दिन कसरी निदाउँ झैँ लाग्छ, आहा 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 तिम्रो तस्बिर मेरो छाती चिताउँ झैँ लाग्छ, नसम्झिएको दिन कसरी निदाउँ झैँ लाग्छ, तिमीले यादगार के दियौ त्यस्तो मलाई, यार तिमीले यादगार के दियौ त्यस्तो मलाई, सारा जिन्दगी तिमीसँगै बिताउँ जस्तो लाग्छ, आहा आहा नसम्झिएको दिन कसरी निदाउँ जस्तो लाग्छ, माया त भन्न सक्दिनँ म, माया त भन्न सक्दिनँ म अरू कसैको हुँ, माया त भन्न सक्दिनँ म, दिन दिन तिम्रै आँगनमा बिलाउँ झैँ लाग्छ, आहा सारा जिन्दगी तिमीसँगै बिताउँ झैँ लाग्छ, तस्बिर सजाएको छु हृदयमा सम्झना गर्छु, तस्बिर सजाएको छु हृदयमा सम्झना गर्छु, दायाँ बायाँ होइन हृदयमा मिलाउँ झैँ लाग्छ, दायाँ बायाँ होइन हृदयमा मिलाउँ झैँ लाग्छ, नसम्झिएको दिन कसरी निदाउँ झैँ लाग्छ, सारा जिन्दगी तिमीसँगै बिताउँ झैँ लाग्छ, तिम्रो तस्बिर मेरो छाती चिताउँ झैँ लाग्छ, तिम्रो तस्बिर मेरो साथी, तिम्रो तस्बिर मेरो छाती चिताउँ झैँ जस्तो लाग्छ। आहा सुन्दर रचना, अत्यन्तै मिठो, अत्यन्तै प्रेमिल, अत्यन्तै दमदार तपाईँका सुसुप्त भावनाहरू मिठासपूर्ण ढङ्गले पोखिएका छन्। अत्यन्तै सुन्दर रचनाको लागि आदरणीय कोपिला दिजुलाई हार्दिक नमन एवं धन्यवाद एवं कृतज्ञता पनि अर्पण गर्न चाहन्छु। कार्यक्रममा मनोरमता थपिदिनु भएकोमा हार्दिक बधाई एवं शुभकामना। आदरणीय सम्झना दिदी, अत्यन्त खुसी लाग्यो। हजुर मेरा प्यारा आदरणीयहरूमा हार्दिक बधाई एवं शुभकामना भन्नुहुन्छ। मिठो रचना सम्झना दिजु नमन भन्नुहुन्छ। अत्यन्तै मिठा भलाको सारीहरू र साहित्यिक रसपान गरिराखिएको छ। यो कार्यक्रमको भव्यता र सभ्यता हजुरहरूकै हातमा निर्भर छ। हजुरहरूको एक सेयर र एक लाइकले आफन्त एवं इष्टमित्र एवं साथीभाइमा सेयर गरिदिनाले यो कार्यक्रमको भव्यता बढ्छ र नेपाली भाषा साहित्यको विकास हुन्छ भने यहाँहरूले कन्चुसाइ गर्नुहुन्न भन्ने म पूर्ण विश्वास लिन चाहन्छु। हार्दिक नमन भन्नुहुन्छ गङ्गा लिगल दिजुले। यहाँको रचना पनि सायद पठाउनु भएको होला, मैले पाएको छैन, फेरि पनि पठाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूका कसैका रचना छुटेका छन् भने नेपाली साहित्य सञ्चार एडमिन प्यानलका कोही पनि साथीहरू यतिखेर कार्यक्रम हेरेर बसिराख्नु भएको छ भने उहाँहरूलाई पठाइदिनु भयो भने उहाँहरूद्वारा यो रचना, उहाँहरूबाट प्रेषित रचना मैले यहाँ वाचन गरेर फेरि न्याय गर्नेछु। हजुरहरूका आज वाचन भएका रचना नेपाली साहित्य सञ्चारको युट्युब च्यानलमा राखिनेछ, त्यहाँबाट पनि सुन्न नबिर्सनु होला भन्नुभएको छ। पक्कै पनि नेपाली साहित्य सञ्चारको NLW संसारमा नेपाली साहित्य सञ्चार कार्यक्रमबाट पनि हामीले मिठा रचनाहरू वाचन गरेका कार्यक्रम राख्ने गरेका छौँ। अब भने हजुरहरूले नेपाली साहित्य सञ्चारलाई युट्युबमा टुप्लुक्कै फेला पारेर आफ्नो बनाइसक्नु भएको छैन भने पनि सब्सक्राइब गरेर आफ्नो बनाएर आफ्नो समीपमा राख्नुहोस् र हरेक दिन वाचन भएका रचनाहरू कतिखेर कसको रचना कहाँ कहिले कतिखेर के वाचन भइरहेको छ हेर्न चाहनुहुन्छ भने बेल आइकन पनि दबाएर बेल आइकनका साथमा आफ्नो नोटिफिकेसन अन गरेर नेपाली साहित्य सञ्चारको युट्युब च्यानल पक्का सब्सक्राइब गरिदिनु हुनेछ भन्ने हार्दिक आशा पनि गरेको छु, अभिलाषा पनि गरेको छु र शुभकामना एवं आग्रह पनि गर्न चाहन्छु। यहाँहरूका मिठा रचनाहरू यसै गरी वाचन गर्न पाइयोस् सदा दिन। मैले ममता दिजुको कविता वाचन गरिसकेको जस्तो लाग्यो। जिन्दगी त जिएकै हो, हाँस्न मात्र नपाएको, आहा
मेरो हजुरलाई आज कसैको एनिभर्सरी हो कि जस्तो पनि पो लाग्यो। जिन्दगी त जिएकै हो, हाँस्न मात्र नपाएको, त्यसैले त अरूसित माया प्रीति नलाएको। यो त रचना मैले वाचन गरिसकेको छु दिदी, हजुरले दोहोऱ्याएर राखिदिनु भएको रहेछ। सुधीर थापा सरले साहित्यिक नमन एवं अभिवादन कार्यक्रम सञ्चालकज्यू साहित्यिक नमन भन्नुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँका मिठा मिठा रचनाहरू सुधीर अधिकारीज्यू राखिदिनु होला। मैले सुधीर थापाज्यूको रचना प्राप्त गरेको छैन। ओम कुमारी बन्जारा राणावाड देजुले सुन्दर भन्नुभएको छ, पक्कै पनि। आदरणीय महेश भट्टराई दिङलाली सरको पनि रचना राखिदिनु होला। सुधीर थापाको गजल मैले प्राप्त गरिसकेको छु। कृपया अब भने बेला भएको छ आदरणीय सुधीर थापा सरको गजल वाचन गरेर अगाडि बढ्ने। 1 घण्टा 14 मिनट भएको छ समय। अब रचना नराखिदिनु हुन अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो कार्यक्रमको निर्धारित समय करिब करिब अन्तिममा भएको छ। यहाँ धेरै रचनाहरू प्राप्त होलान् भन्ने मैले अनुमान लगाएको छु। रात जस्तो होस् बिहानसम्म होस्, रात जस्तो होस् बिहानसम्म होस्, यात्रा जति नै होस् चिहानसम्म हो। आहा, रात जस्तो होस् बिहानसम्म हो, रात जस्तो होस् बिहानसम्म हो, यात्रा जति नै होस् चिहानसम्म हो। सुख दुःख जे आए पनि जिन्दगीमा, सुख दुःख जे आए पनि जिन्दगीमा, सुख दुःख जे आए नि जिन्दगीमा, निन्द्रा त्यो निदाउने सिरानसम्म हो, निन्द्रा त्यो निदाउने सिरानसम्म हो। मेज टेबल कुर्सी जे बनाए पनि, मेज टेबल कुर्सी जे बनाए पनि, काठै रहने चिरानसम्म हो, काठसम्म मात्रै रहने चिरानसम्म हो। शक्तिशालीले जे गरे पनि हुने फेरि, शक्तिशालीले जे गरे पनि हुने फेरि, देख्यौ शक्ति देखाउने इरानसम्म हो, देखाउने शक्ति इरानसम्म हो। प्रेम कहानी धेरै सुनियो दुनियाँमा, प्रेम कहानी धेरै सुनियो दुनियाँमा, जति दिवानी बने नि दिवानासम्म हो। आहा, दिवानासम्म हो, आदि इरानसम्म हो भन्नुभएको छ। धेरै धेरै धन्यवाद। जितेर नहारौँ बरु हारेर जितौँ, जितेर नहारौँ बरु हारेर जितौँ, घमण्ड जति गरे नि अभिमानसम्म हो। आहा आहा, जितेर हारौँ बरु, जितेर नहारौँ बरु हारेर जितौँ, जितेर नहारौँ बरु हारेर जितौँ, घमण्ड जति गरे नि अभिमानसम्म हो, यात्रा जति नै होस् चिहानसम्म हो भन्नुभएको छ। आदरणीय कविमान सुधीर थापाज्यूलाई हार्दिक धन्यवाद यो मिठो गजलका लागि। धेरै धेरै धन्यवाद। बालकृष्ण भाइ, आहा कस्तो मिठो गजल, आहा शुभकामना भाइ भन्नुहुन्छ। सुमन शर्मा देजु बालकृष्ण ज्यूलाई मिठो स्वर तथा लय आहा भन्नुभएको छ। देवी पन्थीज्यूको गजल नियम छैन सङ्गीत कहर हो वाचन गरिसकेको छु। ऋषि ददाल सर आभार, प्रकाश सर भन्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई आभार। दीपक हेजटी नेउपाने सर आइपुग्नु भएको छ, यतिखेर हेर्दै हुनुहुन्छ भने यहाँका मिठा रचनाहरू पनि पाऊँ। हामी सबै साहित्यिक परिवारको मिठो जमघट, जान्नेले नजान्नेलाई सिकाउने, सभ्यता र संस्कृतिलाई बचाउने, कोही छैनौँ ठुला र साना, सबै समान भाव, साहित्य संसारलाई फुलाउनु छ अब सबै जग्गा। आहा, सब छन्दमै लेखिदिनु भएको छ। हामी सबै साहित्यका परिवारको मिठो जमघट, जान्नेले नजान्नेलाई सिकाउने, सभ्यता र संस्कृतिलाई बचाउने, कोही छैनौँ ठुला साना, सबै समान भाव, साहित्यलाई फुलाउनु छ अब सबै जग्गा भन्नुभएको छ। मिठो रचनामा कमेन्ट गरिदिनु भएको छ, सरल भावमा। धेरै धेरै धन्यवाद। हजुरको सृजनशीलता कहिले पनि नमरोस्, सृजनशीलतालाई निरन्तरता दिनुहोला। एकदमै राम्रो सिर्जना छ। अब भने महेश भट्टराई दिङलाली सरको दमदार छन्द कविता वाचन गर्ने बेला भएको छ। फेरि अर्को शार्दुल बिग्रिँदा परेको छ आजको पालो। यसलाई अलि भिन्न ढङ्गले वाचन गर्ने कोसिस गर्नेछु। फुत्किएँ हराएँ भने माफी चाहन्छु। हामी भौतिकवादको कुलतले सर्वाङ्ग नाङ्गो भयौँ, पर्दा दुर्दिनमा विपत्ति भयमा बुझ्ने भयौँ एक हौँ। खुट्टा तान्न र लात हान्न सिकियो, मान्दै यही गौरव, आऊ हात समाउँदै अघि बढौँ, मौका छ राम्रो अब। बारी आँगन खेत गोठ सिकुवा, कुर्दैछ रित्तो घर,
बारी आँगन खेत गोठ सिकुवा कुर्दैछ रितो घर ऊर्जाशील अमूल्य रक्त पसिना पोखिसक्यौँ बाहिर आऊ खेत खनौँ थरौँ बिजनया माटो छ यो उर्वर छानो छाउनु पर्छ भन्न घरको मौका छ राम्रो अब आगो हुरहुर बल्छ भित्र जलमा बग्दैन जो व्यर्थमा आगो ताप्न पराईको घर पुगे के डुब्दछौ हर्षमा पराईको माछा माग्न हुँदैन जाल बुनलौ के छैन यो सम्भव माछा मार्न सिकेर फर्क घरमा मौका छ राम्रो अब पक्कै पनि के लेख्छौ कविता कथा प्रणयका खोक्रा अहङ्कारका के को भक्ति र भाव मञ्च नहुनै निष्प्राण साम्राज्यका हिँड्छौ निर्जन शून्य जङ्गल कुदी आँखा नहेरे सब लागौँ सिर्जनका खनी पतनया मौका छ राम्रो अब कैदी छौ सब आज मृत्यु भयमा काम्ने त के थरथर जित्ने हो अब युद्ध आत्मबलले खन्दै नयाँ बङ्कर मान्छे भुक्दछ भाग्न सक्छ मनुवा हार्दैन यो मानव आऊ मृत्यु परास्त चिन्तन गरौँ मौका छ राम्रो अब आऊ मृत्यु परास्त चिन्तन गरौँ मौका छ राम्रो अब मिठो कविताका लागि हार्दिक धन्यवाद आदरणीय महेश दिङलाली सरलाई यो मिठो रचनाका लागि हार्दिक धन्यवाद एवं कृतज्ञता यहाँको साहित्यिक यात्राको निरन्तर सफलताको शुभकामना पनि दिन चाहन्छु। अब भने बेला भएको छ ओम कुमारी बन्जारा राणावाड दिदीको विदा कविता शीर्षक मजदुरको पीडा भन्नुभएको छ। मजदुरको पीडा नामक कविता वाचन गरेर अगाडि बढ्ने बेला भएको छ। आदरणीय दिदी ओम कुमारी राणावाडद्वारा विरचित यो रचना यसरी सुरु हुन्छ। काम गरी पेट भर्ने दिनचर्या मेरो मजदुर बिना चल्दैन है संसार सेरोफेरो। काम गरी पेट भर्ने दिनचर्या मेरो मजदुर बिना चल्दैन है संसार सेरोफेरो। काखे बच्चा काखमा च्यापी मजदुरी गर्दै ज्याला ल्याई परिवारको दुई छाक पेट भर्दै। काम नगरी आम्दानी छैन के खानु के लाउनु। काम नगरी आम्दानी छैन के खानु के लाउनु। शोषक परे मालिक बरै काम छोडी कता जानु। मालिक र मालिकनीमा हुन्न दया माया। मालिक र मालिकनीमा हुन्न दया माया। मिठो खानु राम्रो लाउनु जति घाम छाया। ऋण लाग्यो बच्चा बिमार उपचार गर्दा। ऋण लाग्यो बच्चा बिमार उपचार गर्दा। महँगो ब्याज तिर्न गाह्रो साहुको भर पर्दा। श्रीमान गए खाडी मुलुक साहुको ऋण तिर्न। श्रीमान गए खाडी मुलुक साहुको ऋण तिर्न। मालिकको शासन ठुलो सकिँदैन चिर्न। काम अनुसार पाइँदैन तलब भत्ता यहाँ। काम अनुसार पाइँदैन तलब भत्ता यहाँ। गरिब देशका जनता हामी अब जानु कहाँ। निमु खाएर गरिब जनता गर्ने मजदुरी। मेहनती मान्छे बाँच्छ कसैको भर नपरी। मेहनती मान्छे बाँच्छ कसैको भर नपरी। आदरणीय ओम कुमारी बन्जारा दिजुलाई धेरै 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 धन्यवाद। राणावाड बन्जारा दिजु यो मिठो रचनाको लागि कुशल कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ र मिठो साहित्यका रसहरू बगाउनुहुन्छ। धेरै धेरै धन्यवाद यहाँको यो मिठासपूर्ण साथ र सहयोगको लागि। अब भने फेरि बेला भएको छ प्रवीण नेपाल एनपी
सरको गजल वाचन गर्ने, यहाँको गजललाई उठान गर्न चाहन्छु। यो दिलैमा आगो लगायो अन्धा धुन्दामा, यो दिलैमा आगो लगायो अन्धा धुन्दामा, मुटुभित्र छुरा चलायो अन्धा धुन्दामा। यो दिलैमा आगो लगायो अन्धा धुन्दामा, मुटुभित्र छुरा चलायो अन्धा धुन्दामा। बुझिल्याऊ तिमीले मेरो साँचो चोखो माया, बुझिनौ तिमीले मेरो साँचो चोखो माया। मायाको मुहानै सुकायो अन्धा धुन्दामा, मुटुभित्र छुरा चलायो अन्धा धुन्दामा। माया गर्नु पाप हो भनी गलत सोच्यौ तिमीले, माया गर्नु पाप हो भनी गलत सोच्यौ तिमीले। व्यर्थैमा किन धुम मचायो अन्धा धुन्दामा, मायाको मुहानै सुकायो अन्धा धुन्दामा। खुसी थिए हिजो बनायो दुखी मायाले, खुसी थिए हिजो दुखी बनायो दुखी मायाले। सुखको संसारलाई उडायो अन्धा धुन्दामा, व्यर्थै किन धुम मचायो अन्धा धुन्दामा। पीडा दियो निर्दोष कमलो यो प्रवीणलाई, पीडा दियो निर्दोष कमलो यो प्रवीणलाई, पीडा दियो निर्दोष कमलो यो प्रवीणलाई। यो छातीमा गोली बर्सायो अन्धा धुन्दामा, यी छातीमा गोली बर्सायो अन्धा धुन्दामा। सुखको संसारलाई डढायो अन्धा धुन्दामा भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई यो मिठो रचनाका लागि। सुन्दर प्रसाद रिजाल सरले हाइकु पठाइदिनु भएको छ। खुनको थोपा सिउँदोमा सिन्दुर म बाँचेसम्म, खुनको थोपा सिउँदोमा सिन्दुर म बाँचेसम्म। आहा, मिठो रचना, धेरै धेरै धन्यवाद। एउटै हाइकुले धेरै कुरा बोल्छ। सुमन शर्मा, जालमनको प्रिय भाइ प्रकाश को कुशल क्षमता, मुग्ध वाणीको वाचन, वाणीको कारण वाचन र प्रस्तुतिले कार्यक्रम रौनक बढेर भव्य भएको छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई, हार्दिक धन्यवाद। यो उत्प्रेरणा र साथ सहयोग हाम्रा लागि अपूरणीय अतुलनीय छ र नेपाली भाषा साहित्यको विकासको लागि सदाको लागि अत्यन्तै अतुलनीय छ। यहाँको यो साथ र सहयोग हामी सदा दिन प्रशंसा गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। अब फेरि बेला भएको छ एउटा अर्को कविता वाचन गर्ने। हेरौँ कसको छ। बाला भट्टराई सरको धरतीको सन्देश नामक कविता प्राप्त गरेको छु। मान्छेमा त्रादसी चल्छ, मान्छे आफै कराउँछ, आफ्नै कारणले मान्छे आफैसँग डराउँछ। ज्ञानलाई परै राखी विज्ञान पछि लाग्छ, बनाउँछ स्वर्ग त्यो मान्छे नर्क पो बनिराख्दछ। जित्छु काल भनी मान्छे जोर काल गरिकन, जित्छु काल भनी मान्छे जोर काल गरिकन। सत्य हार्छ सधैँ मान्छे सोच्छ त्यो प्रकृतिसँग, प्रकृति दोहनै गर्दा लाग्छ पाप सधैँभरि, प्रकृति दोहनै गर्दा लाग्छ पाप सधैँभरि। मान्छेको काम नै देख्दा हाँस्छ धरती मरी मरी। बिरुवा रोप्नुको सट्टा काट्ने गर्दछ मानव, अरूको भलो हो छैन कुबलो सोच्छ मानव। साझा हो धरती यो सबको, दोहनै गर्नु हो किन। पशु जन्तु धेरैले त बास नै पाएनन् सुन। खोला नाला पनि सुक्दै जाँदैछन् अब दिन दिन। मेघ गर्जन नै छाड्ने आउँछन् कि कुनै क्षण। आँधी हुरी बाढी पहिरो सुक्खा, आँधी हुरी बाढी पहिरो सुक्खा आँतै धरती जर्जर, सुक्खा आधा धरती जर्जर। भएमा मान्छे के खान्छ, मान्छे नै खान्छ आखिर। यस्तो दिन ल्याउला आज मान्छे नै लाग्छ यो किन। यस्तै स्थितिले हेर बिग्रन्छ इकोसिस्टम। आफ्नै विचार है मान्छे, मान्छे भई बाँच्ने हो भने। आजै विचार है मान्छे, मान्छे भई बाँच्ने हो भने। नत्र त के गरौँ मैले, ज्यान नै छोड्दछौ भने। नत्र त के गरौँ मैले, ज्यान नै छोड्दछौ भने। आहा, मिठो रचना। प्रकृति अत्याधिक प्राकृतिक दोहनको शिकारबाट संसारमा पर्न गएका, वातावरणमा प्रभाव पर्न गएका र संसारलाई पर्न गएका अनेकौँ असरहरूको विरुद्धमा कलम उठाइदिनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद। सुन्दरता र मनोरमता थपिरहेका छन् हरेक रचना, हरेक साहित्य र कृतिले साहित्यका यो आँगनमा। त्यसैले यहाँहरू सम्पूर्णलाई, सन्जु पाण्डेले हेरेर साथ दिइरहनु भएको छ, यहाँ सम्पूर्णलाई हार्दिक नमन एवं कृतज्ञता पनि अर्पण गर्न चाहन्छु। धरतीको सन्देश मैले पढिसकेको छु। आदरणीय कविमन धरतीको सन्देश पढिसकेको छु। यदि यहाँहरू कसैका रचनाहरू यहाँ छुटेका छन् भने, अब भने यहाँबाट मैले केही रचना छन् भने मैले यहाँ केही रचना
अन्तिममा केही रचनाहरू आएका छन् भने हेरेर वाचन गर्ने कोसिस गर्छु, किनकि आजको कार्यक्रमको समयावधि करिब करिब सकिन लागेको छ। यहाँहरूको रचना रामचन्द्र ढकाल आज मान्छे भन्ने कविता प्राप्त गरेको छु। रामचन्द्र ढकालको कति मिनट भयो कार्यक्रम? रामचन्द्र ढकाल सरको यो कविता सायद आजको अन्तिम रचना हुने सम्भावना छ। हेरौँ। देखिन नि मैले कतै नखाएको आज मान्छे, देखिन नि मैले कतै नखाएको आज मान्छे, हेरिन नि लाउन नपाई नाङ्गै भएको आज मान्छे। तर पनि किन असन्तुष्ट जीवनभरि, तर पनि किन असन्तुष्ट जीवनभरि, कहिले पनि छैन घरमा नरोएको आज मान्छे। किन दिनभरि हतारमा छ सधैँभरि, किन दिनभरि हतारमा छ सधैँभरि, काम भन्दा भन्दै हराइरह्यो चरी, तर पनि खुइया गरी बनाएछ मन भारी, धेरै भयो बोलाउँदा नि नआएको आज मान्छे, धेरै भयो बोलाउँदा नि नआएको आज मान्छे। कहिले पनि छैन घरमा नरोएको आज मान्छे, सकिन्न कि पुग्न भनी दौडी लडी बुढी, सकिन्न कि पुग्न भनी दौडी लडी बुढी, पुगेन छ बिचमा नै अलपत्र भारी बोकी, पुगेन छ बिचमा नै अलपत्र भारी बोकी। भोलि अब भनिकन फर्किएछ घरी, दिन छैन सजाएमा नदाएको आज मान्छे, यस रङ्ग भनी सुसाइरह्यो डुलाइ, यस रङ्ग भनी यस रङ्ग भनी सुसाइरह्यो मन डुलाइ, ठाउँ देखौँ भनी हिँडिरह्यो मलिन भई, पाएन नि इच्छा भएको ठाउँ हेर्न दङ्ग परी, पाएन नि इच्छा भएको ठाउँ हेर्न दङ्ग परी, बेचैनीले गर्दा होला तडपिरह्यो आज मान्छे। शम्भु गजरेल दाजुलाई देखेको छु। प्रकृतिको आदेश आयो घरमै बसी काम, कोरोनाको व्याधि आयो शान्त गरी बस्न खान, जान हुन्न समूहमा एकैचोटि वरिपरि, काम पनि भएकै छ रमाएकै आज मान्छे, काम पनि भएकै छ रमाएकै आज मान्छे। आज बेचैनीले गर्दा होला तडपिरह्यो आज मान्छे, दिन छैन सजाएमा नधाएको आज मान्छे, धेरै भयो बोलाउँदा नि नआएको आज मान्छे, कहिले पनि छैन घरमा नरोएको आज मान्छे, हेरी नानी देखिन नि मैले कतै नखाएको आज मान्छे भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। अब आजको अन्तिम रचनाको रूपमा रहेको छ आदरणीय गीता अधिकारीज्यूको गजल। शम्भु गजरेल दाजुलाई देखेको छु, समय पाबन्दी टाढिएर गएको छ, सायद यहाँले रचना राख्नुभयो कि मैले देखेको छैन, तर मायाको फोहराहरू बर्साइराख्नु भएको मैले देखेको छु। धेरै धेरै धन्यवाद। अब भने आजको समयले नेटो काटेको छ, यहाँहरूलाई जानकारी गराएँ। यो गीता अधिकारीज्यूको गजललाई अन्तिम रचनाको रूपमा राख्न चाहन्छु। तिम्रा लागि मायाको खानी हुन मन छ, मैले अर्को डिभाइस मगाएर त्यहाँबाट रचना वाचन गर्दैछु। तिम्रो लागि मायाको खानी हुन मन छ, तिम्रो त्यो मन मन्दिरको रानी हुन मन छ,
तिम्रो लागि मायाको खानी हुन मन छ, तिम्रो त्यो मन मन्दिरको रानी हुन मन छ, जिन्दगी तिमीसँगै बिताउनु छ मलाई यार, जिन्दगी तिमीसँगै बिताउनु छ मलाई, जिन्दगी तिमीसँगै बिताउनु छ, तिम्रो त्यो मन मन्दिरको रानी हुन मन छ, जिन्दगी तिमीसँगै बिताउनु छ मलाई, दुनियाँमा अमर प्रेम कहानी हुन मन छ, उमेरले त डाँडा नै काटिसक्यो प्यारा, प्यारा उमेरले त डाँडा नै काटिसक्यो, तिम्रो लागि 16 वर्षे जवानी हुन मन छ, दुनियाँमा अमर प्रेम कहानी हुन मन छ, त्यो सुन्दर सपना देखेर कहिल्यै नथाक्ने, त्यो सुन्दर सपना देखेर कहिल्यै नथाक्ने, मलाई तिम्रो आँखाको नानी हुन मन छ, त्यो सुन्दर सपना देखेर कहिल्यै नथाक्ने, मलाई तिम्रो आँखाको नानी हुन मन छ, छाल बोकेर उर्ली आउने त्यो सागर जस्तो, ओहो त्यो छाल बोकेर उर्ली आउने त्यो सागर जस्तो, तिम्रो त्यो प्यास मेटाउने पानी हुन मन छ मलाई तिम्रो आँखाको नानी हुन मन छ, मलाई तिम्रो आँखाको नानी हुन मन छ, उमेरले त डाँडा काटिसक्यो प्रिया, तिम्रो लागि 16 वर्षे जवानी हुन मन छ, तिम्रो लागि तिम्रै मायाको खानी हुन मन छ, तिम्रो मन मन्दिरको रानी हुन मन छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई, हार्दिक धन्यवाद, कृतज्ञता एवं उच्च सम्मान प्रकट गर्न चाहन्छु नेपाली भाषा साहित्य प्रेमी सम्पूर्ण आदरणीय डोला शाही ठकुरीज्यूको गजल पनि यतिखेर मैले देखिन आयो। अब अघि नै अर्को गजल अन्तिम भनेको थिएँ, यस्तै हुन्छ साहित्यको छटाले बेरेपछि के गरौँ, अब कसैलाई दिएको वचन खेर गयो, के गरौँ अब कसैलाई दिएको वचन खेर गयो, आफ्नो पनि उसैको लाग्दा जोबन खेर गयो, आफ्नो पनि उसैको लागेर जोबन खेर गयो, कैयौँ दिनसम्म सम्झिँदै परेली भिजाएको छु, कैयौँ दिनसम्म सम्झिँदै परेली भिजाएको छु, आज पछुतो लाग्दैछ मेरो यो रोदन खेर गयो, आहा आहा उसैको लाग्दा जोबन खेर गयो, आफ्नो पनि उसैको लाग्दा जोबन खेर गयो, आज पछुतो लाग्दैछ मेरो यो रोदन खेर गयो, प्रजातन्त्र बहुदल हुँदै गणतन्त्रसम्म ल्याए, प्रजातन्त्र बहुदल हुँदै गणतन्त्रसम्म ल्याए, मन्त्री गतिलो नहुँदा सबै संशोधन खेर गयो, आज पछुतो लाग्दैछ मेरो यो रोदन खेर गयो, अहिलेसम्म देशको मूली देशप्रेमी नभएर, अहिलेसम्म देशको मूली देशप्रेमी नभएर देश विकासका तमाम अवलोकन खेर गयो, मन्त्री गतिलो नहुँदा सबै संशोधन खेर गयो भन्नुहुन्छ दलबहादुर साईज्यू। धेरै धेरै धन्यवाद। प्रकाश राई सर मिठो गजल भन्नुभएको छ, राम्रो वाचन, वाउ भन्नुहुन्छ। परदेशी कान्छो धेरै धेरै धन्यवाद, यहाँहरूको यो वाउ, यहाँहरूको यो साथ सहयोग, मिठा मिठा रचनाहरू यो बसाइलाई सुन्दर र अत्यन्तै सभ्य मनोरम भव्य बनाइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई करण विवश सरको मुक्तक प्राप्त गरेको छु। एउटा अन्तिममा जाँदा जाँदै घर जस्तो हुनलाई त असल घरबारी हुनुपर्छ, खानामा मिठो थप्नलाई त राम्रो तरकारी हुनुपर्छ, देश जस्तो अनि सभ्य भव्य बनाउनलाई त चरित्रवान हरेक नागरिकको जिम्मेवारी हुनुपर्छ भन्नुभएको छ। पक्कै पनि धेरै धेरै धन्यवाद, यहाँहरूको साथ र सहयोगले आजको कार्यक्रम अत्यन्त भव्य बनेको छ, अत्यन्त सभ्य बनेको छ, मनोरम बनेको छ। नेपाली भाषा साहित्यको इतिहासमा यो एउटा ऐतिहासिक, नेपाली भाषा साहित्यको विकासमा एउटा ऐतिहासिक क्षण हो। हरेक पल हामीले बिताएका साहित्यिक क्षणहरू, साहित्यिक भलाकुसारीहरू र हामीले बाँडेका आपसका साहित्यिक कोसेली र छटाहरू हाम्रो भाषा साहित्यको श्रीवृद्धि र श्री विकासका लागि अतुलनीय छन् र सदा दिन यसै गरी यहाँहरूको साथ र सहयोग पाइराखोस्। नेपाली साहित्य संसार तपाईँहरूको आफ्नै नेपाली साहित्य संसार हो, तपाईँहरूको आफ्नै कार्यक्रम हो, तपाईँहरूको आफ्नै प्रस्तुताहरू, तपाईँहरूको आफ्नै मन परेका प्रस्तुताहरू, सर्जक, श्रोता र दर्शकहरूको भिड लाग्ने ठाउँ हो नेपाली साहित्य संसार। यो साहित्यको यो बगैँचामा आउनुहोस्, एउटा कोपिला फुल्नुहोस्, एउटा थुङ्गा फुल्नुहोस्, एउटा बासना छर्नुहोस्, मिठा मिठा रचना र काव्यका बासनाहरू छर्नुहोस् र संसारभर नेपाली साहित्यलाई पुर्याउनका लागि सेयर, लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै मेरा प्यारा प्यारा दर्शक, श्रोता र सर्जक महानुभावहरूलाई मैले यतिखेर सम्पूर्ण रूपले हृदयको उच्च सम्मान टक्राउँदै आजको कार्यक्रमबाट बिदा हुने बेला भएको छ। नेपाली भाषा साहित्यको श्रीवृद्धि र श्री विकासमा लाग्नुहुने सम्पूर्ण दर्शक, श्रोता र सर्जक महानुभावहरूलाई नेपाली साहित्य संसार सम्पूर्ण परिवार युनिटको तर्फबाट हार्दिक नमन एवं उच्च सम्मान प्रकट गर्दै आजको कार्यक्रमको प्रस्तुता म प्रकाश पाण्डे यतिखेर बिदा माग्न चाहन्छु। साहित्यको जय होस्, नेपाली भाषा साहित्यको जय होस् र यो कार्यक्रमलाई
सेयर गरेर संसारभर पुर्याउने हजुरहरूको विशाल मनको पनि जय होस्। जय साहित्य। माछी काँडैले माया लाउँदै थिएँ।